ल आज चाहिँ हामीले यो च्याप्टर 6 सिस्टम कम्पोनेन्ट फर इन्डस्ट्रियल इल्युमिनेसन भन्ने टपिक हेर्न गइरहेका छौँ है। अब इल्युमिनेसनको लागि चाहिने सिस्टम कम्पोनेन्ट भनेको मेन के हो त, लाइट सोर्सेसहरू हुन् होइन। इल्युमिनेसन भनेको के हो त नि, कुनै पनि पार्टिकुलर स्पेसमा त्यसलाई रिक्वायर्ड एमाउन्ट अफ लाइट प्रोभाइड गर्ने जुन एरेन्जमेन्ट छ होइन, त्यसलाई हामीले के भन्छौँ, इल्युमिनेसन सिस्टम भन्छौँ। अब इल्युमिनेसन सिस्टमको चाहिँ मेजर कम्पोनेन्ट भनेको चाहिँ लाइट सोर्सहरू भयो क्या है। अब आर्टिफिसियल लाइट सोर्सहरू होइन, अब नेचुरल लाइट सोर्स भनेको सनलाइट भइहाल्यो। अब इलेक्ट्रिसिटी युज गरेर पनि हामीले चाहिँ के गरिएको छ भन्दाखेरि चाहिँ आर्टिफिसियल लाइट सोर्सहरू चाहिँ बनाइएको छ। अब त्यो लाइट सोर्सहरूलाई चाहिँ क्लासिफाई गर्दाखेरि तिनीहरूले लाइट प्रड्युस गर्नलाई युज गर्ने मेथडको बेसिसमा चाहिँ क्लासिफाई गरिएको छन्। अब यो कुन कुन थरीका हामीले पढ्नुपर्ने लाइटहरूमा चाहिँ एउटा इन्क्यान्डेसेन्ट फिलामेन्ट ल्याम्प छ है, अनि अर्को चाहिँ हाई प्रेसर सोडियम ल्याम्प, अनि फ्लोरिसेन्ट ल्याम्प र अर्को एलइडी ल्याम्पहरू छन् क्या है। अब त्यसको बारेमा डिटेलमा त्यसको सर्किट कन्स्ट्रक्सन कन्फिगरेसन र तिनीहरूको चाहिँ लाइट आउटपुट क्यारेक्टरिस्टिक्सहरूको बारेमा म डिटेलमा गइराखिनँ है। त्यो तिमीहरूलाई चाहिँ थोरैमा एउटा असाइनमेन्ट दिन्छु होइन, त्यो अनुसारको लेखेर मलाई बुझाउनु। यसले चाहिँ म हल्का थोरै थोरै कुरा मात्रै भनिन्छ है त। यो लाइटलाई चाहिँ हामीले नर्मल्ली लाइट सोर्सेसहरूलाई चाहिँ त्यसले लाइट प्रड्युस गर्न युज गर्ने मेथड अनुसार क्लासिफाई गरिएको हुन्छ। एउटा भनेको इन्क्यान्डेसेन्ट लाइट छ होइन, इन्क्यान्डेसेन्ट लाइट भनेको सिम्पली त्यहाँ के हुन्छ त, एउटा फिलामेन्ट छन्, फिलामेन्टमा चाहिँ करेन्ट फ्लो गराइसके पछाडि त्यसले हिट र लाइट दुइटै प्रड्युस गर्छ नि होइन हो। अब हिट प्रड्युस भइसकेपछि लाइट प्रड्युस हुन्छ भनेपछि त्यसरी चाहिँ इन्क्यान्डेसेन्टले लाइट प्रड्युसन गर्छ। अनि फ्लोरिसेन्ट ल्याम्पहरूमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो हाई प्रेसर मर्करीमा चाहिँ हामीले अल्ट्रा भायोलेट रेहरू चाहिँ त्यहाँ पठायौँ भने त्यहाँ चाहिँ सर्टेन किसिमको ग्लो आउँछ क्या है। त्यो ग्लोलाई चाहिँ हामीले एज अ लाइट सोर्स युज गर्न सक्छौँ। अब सिमिलर चाहिँ के हुन्छ, हाई इन्टेन्सिटी डिस्चार्ज ल्याम्पमा पनि सिमिलर किसिमको प्रिन्सिपल चाहिँ युज हुन्छ। तर यसको लागि फ्लक्स के अरे यसको लाइट कन्ट्रोल गर्नको लागि चाहिँ डिफरेन्ट खालका इक्विपमेन्टहरू युज भएका हुन्छन्। अनि त्यस पछाडि यो अर्को एलइडी ल्याम्प छ होइन। एलइडी भन्ने बित्तिकै लाइट इमिटिङ डायोड भयो भनेपछि पिएन जङ्सन डायोडको सर्टेन मेटेरियलहरूलाई आपसमा डपिङ गरेर बनाएको पिएन जङ्सन डायोडहरूमा चाहिँ करेन्ट फ्लो गराउँदाखेरि तिनीहरूले सर्टेन त्यही फिक्स केही सर्टेन मेटेरियलहरूलाई चाहिँ डपिङ गरेर बनाउँदाखेरि चाहिँ त्यसले के गर्छ त, सर्टेन एमाउन्टको फ्लोरिसेन्स चाहिँ त्यो उसले चाहिँ सर्टेन एमाउन्टको लाइट चाहिँ उसले इमिट गर्छ। त्यस्तो खालको युज हुनेलाई हामीले एलइडी ल्याम्प भन्छौँ। अब अहिले जुन हाम्रो करेन्ट मार्केट सिचुएसनमा चाहिँ प्रोमिनेन्टली एलइडी ल्याम्पहरू नै अभाइलेबल हुन्छन् होइन। अब यी ल्याम्पहरू चाहिँ खासै युज पनि हुँदैन होइन। अब यिनीहरूको रेस्पेक्टमा चाहिँ एलइडी ल्याम्पको चाहिँ इनर्जी कन्जम्सन एकदमै कम छ है। त्यही भएर अचेलका नयाँ इन्डस्ट्रीहरूमा होइन, नयाँ चाहिँ इलेक्ट्रिकल इन्स्टलेसनहरूमा युज हुने मोस्ट अफ द लाइट भनेको एलइडी ल्याम्पहरू हुन् क्या। अब एलइडी ल्याम्पको चाहिँ एउटा सिङ्गल युनिट एलइडी युनिटलाई चाहिँ अब हामीले ट्युबमा राख्छौँ, ट्युबमा राखेर अथवा त्यसलाई डिफ्रेन्ट किसिमको ग्रिडहरू बनाएर चाहिँ एउटा ल्युमिनार बनाइन्छ क्या है। अब यी सबैको बारेमा यो हरेक यो किसिमको लाइटको बारेमा यसको डाइमेन्सन, इलेक्ट्रिकल क्यारेक्टरिस्टिक्स, पावर, यो स्पेक्ट्रल पावर डिस्ट्रिब्युसन भन्ने एउटा क्वान्टिटी छ होइन। त्यस पछाडि यसको अपरेटिङ पर्फर्मेन्स, भोल्टेज अनुसार के कसो चेन्ज हुन्छ, ती सबै कुराहरू चाहिँ म तिमीहरूलाई चाहिँ काम दिन्छु है यो कुराहरू। अब यो सबै यो चाहिँ यहाँ चाहिँ जम्मै फ्लोरिसेन्ट लाइटको चाहिँ बारेमा एक्सप्लेन गरेको छ, कति कति वाटदेखि कति वाटसम्म पाइन्छ भन्ने कुराहरू होइन। अब यी ल्याम्पहरू चाहिँ अचेल खासै युजमा हुन्नन्। अब नर्मल्ली युज हुने भनेको हामीले चाहिँ एलइडी ल्याम्पहरू हुन् होइन। अब एलइडी ल्याम्पहरूको चाहिँ एरेन्जमेन्ट के कस्ता हुन्छ, तिनीहरूको वाटेज कति हो, तिनीहरूको ल्युमेन कति हो, त्यो सबै कुराहरू एकचोटि तिमीहरूले आफैले खोजेर लेख्ने है त। यो हामीले पढ्नुपर्ने यो इन्क्यान्डेसेन्ट ल्याम्प भयो, त्यस पछाडि फ्लोरिसेन्ट ल्याम्प, यसको एक्सेसरिजहरू के हुन्छन् त्यही कुराहरू। यो लाइट सोर्सहरूको बारेमा चाहिँ मैले धेरै डिटेलमा केही भन्दिनँ है त। ल अब एलइडी ल्याम्प है, यो पनि त्यही भइहाल्यो।
अब हामीले मैले मेन डिस्कस गर्ने कुरा भनेको चाहिँ यो टाइप अफ ल्युमिनायर्स भनेर छ क्या है, ठिक छ नि। ल्युमिनायर्स अब लाइट कुनै पनि एउटा लाइट सोर्स छ होइन, लाइट सोर्सले कुनै आफ्नो तरिकाले चाहिँ उसले सर्टेन प्रिन्सिपलले चाहिँ त्यसले लाइट प्रड्युस गर्यो। अब त्यो प्रड्युस गरेको लाइट चाहिँ के हुन्छ त, कुनै एउटा पार्टिकुलर स्पेसमा चारैतिर जताततै पनि इमिट हुन्छ नि होइन। अब त्यो इमिट हुने लाइटलाई चाहिँ त्यो ल्याम्पले निकालेको टोटल लाइट छ, त्यो टोटल लाइटलाई चाहिँ हाम्रो डिजायर्ड प्लेनमा चाहिँ डाइरेक्ट गराउनको लागि क्या, डिजायर्ड प्लेनमा चाहिँ त्यो लाइटलाई चाहिँ ओरिएन्टेसन गराउनको लागि जुन एक्सटर्नल एक्सेसोरिजहरू युज हुन्छ तिनीहरूलाई हामीले के भन्छौँ त, ल्युमिनायर्स भनेर भन्छौँ क्या है, ल्युमिनायर्स भन्छौँ। भनेको लाइटको डिरेक्सन कन्ट्रोल गराउन युज हुने जुन एक्सटर्नल अरू एसेसोरिजहरू छन्, जस्तै रिफ्लेक्टरहरू भए होइन, अनि त्यस पछाडि लाइटको डिफ्युजरहरू भए, ती सबैलाई हामीले चाहिँ के भन्छ त, ल्युमिनायर भन्छौँ क्या है। अब ल्युमिनायरको मेन काम भनेको के हो त, लाइट सोर्सलाई प्रोटेक्ट गर्ने एक्सटर्नल इन्भाइरोमेन्टबाट, सँगसँगै त्यसले जुन लाइट सोर्सले चाहिँ प्रड्युस गरेको रे अफ लाइट छ त्यसलाई चाहिँ कुनै एउटा पार्टिकुलर ओरिएन्टेसनमा चाहिँ डिरेक्सन देखाइदिने, त्यो कुरा भयो है त। ल लुमिनार्स आर कमनली कल्ड लाइटिङ फिटिङ्स, लुमिनारहरूलाई हामीले के भन्छौँ, लाइटिङ फिटिङ्स भन्छौँ अथवा लाइटिङ फिक्सर्स। अब यसले चाहिँ के गर्न सक्छ त, एउटा भन्दा बेसी चाहिँ ल्याम्पहरू होल्ड गर्न सक्छ होइन। यो ब्यालास्टहरू चाहिँ यो डिस्चार्ज ल्याम्पहरूमा जुन त्यहाँ चाहिँ सर्टेन किसिमको डिस्चार्ज भएर चाहिँ जुन बल्छ होइन, त्यो लो प्रेसर भएको ठाउँमा अथवा हाई प्रेसरमा चाहिँ हामीले इलेक्ट्रोन फ्लो गरायो भने त्यो इलेक्ट्रोनले चाहिँ के गराउँछ त, सर्टेन किसिमको लाइट चाहिँ रेडिएसन गर्छ नि होइन, त्यो प्रिन्सिपल चाहिँ थाहा होला है। त्यही अनुसारको चाहिँ लाइट प्रड्युस गर्ने सोर्सहरूलाई हामीले चाहिँ डिस्चार्ज ल्याम्पहरू भन्छौँ होइन। अब त्यो डिस्चार्ज ल्याम्पहरूको बारेमा मैले तिमीहरूलाई छोडिदिएँ त पढ्नलाई, त्यो एकचोटि हेरौँ होइन। त्यो डिस्चार्ज ल्याम्पहरूमा चाहिँ ब्यालेस्टहरू युज भएको हुन्छ। त्यो ब्यालेस्ट सबै ल्याम्पहरू होल्ड गर्ने अनि ब्यालेस्टहरू होल्ड गर्ने होल स्ट्रक्चर हुन्छ, हाउजिङ हुन्छ ल्याम्पको, त्यसलाई हामीले के भन्छौँ, लुमिनार भन्छौँ। अब अब हामीले चाहिँ लाइटिङ इन्स्टलेसन चुज गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो त, लाइटिङ इन्स्टलेसन डिजाइन गर्दाखेरि यो प्रोपर टाइपको लुमिनारहरू चाहिँ हामीले चुज गर्नु पऱ्यो क्या। हाम्रो चाहिँ त्यो कुनै पार्टिकुलर स्पेसमा हुने कामको बेसिसमा कुन टाइपको काम हुन्छन् त्यसको बेसिसमा चाहिँ हामीले के गर्नु पऱ्यो त, लुमिनारहरूको चाहिँ सेप अथवा साइज अथवा कुन टाइपको लुमिनार हुन्छ त्यो चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ क्या है। अब त्यो चुज गर्नुभन्दा पहिला कति कति थरीका अब लाइटिङ लुमिनायरको चाहिँ टाइप चाहिँ के को आधारमा चाहिँ डिफाइन गरिएको हुन्छ त्यो कुरा बुझ्नु पर्यो होइन। ल डिस्ट्रिब्युसन एन्ड कन्ट्रोल अफ लाइट भने है, डिस्ट्रिब्युसन त्यो लाइटको कुनै पनि सोर्सले इमिट गरेको लाइटको डिस्ट्रिब्युसन हामीले गराउनको लागि के कस्ता एसेसोरिजहरू युज गर्छौँ। विथ मोस्ट लाइट सोर्सेस इट इज डिजायरेबल टु युज सम इक्विपमेन्ट टु डाइरेक्ट होल लाइट आउटपुट अन द सर्फेस, त्यही भनेको है। कुनै सर्टेन इक्विपमेन्ट चाहिन्छ जसले गर्दाखेरि चाहिँ कुनै पार्टिकुलर सोर्सले चाहिँ प्रड्युस गरेको लाइटलाई चाहिँ हामीले इल्युमिनेट गराउनु पर्ने सर्फेसतिर चाहिँ डाइरेक्सन दिनको लागि होइन एडिसनल इक्विपमेन्ट चाहिन्छ। अनि साथसाथै तिमीले कहिलेकाहीँ चाहिँ तिमीले लाइट सोर्समा कन्टिन्युसली हेरिराख्दाखेरि अथवा तिम्रो आँखामा लाइट सोर्सको डाइरेक्ट रेहरू पर्दाखेरि चाहिँ त्यसले चाहिँ के गर्न सक्छ त, आँखामा ग्लेयर ल्याउन सक्छ क्या। ग्लेयर ल्याउँछ, ग्लेयर भनेको के हो त, यो आई साइटमा सर्टेन डिस्कम्फर्ट आयो भने, जस्तै तिमीले घामलाई डाइरेक्ट हेर्दाखेरि जुन आँखामा डिस्कम्फर्ट आउँछ नि त्यसलाई हामीले के भन्छौँ त, ग्लेयर भन्छौँ। त्यस्तै गरी यो फिलामेन्ट ल्याम्पहरूमा अनि त्यस्तै अरू अरू डिफ्रेन्ट एलइडी ल्याम्पहरूमा तिमीले डाइरेक्ट चाहिँ तिम्रो आँखामा तिमीले डाइरेक्टली हेऱ्यौ भने तिम्रो आँखामा जुन भिजुअल सेन्सेसनमा सर्टेन असर गर्छ त्यसलाई हामीले ग्लेयर भन्छौँ। अब त्यो ग्लेयरलाई घटाउनको लागि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि त्यो ल्याम्प लाइट सोर्सहरूमा चाहिँ सर्टेन एउटा मेटेरियल युज गरेर त्यसलाई चाहिँ डिफ्युज गराइन्छ क्या है। डिफ्युजन भनेको टु डिफ्युज लाइट इन अर्डर टु प्रिभेन्ट ग्लेयर टु चेन्ज इट्स कलर है, अथवा कलर चेन्ज गर्नको लागि पनि यो एडिसनल इक्विपमेन्ट राख्न सकियो क्या है। अब दुईवटा मेथड मेन चाहिँ यो लाइटलाई कन्ट्रोल गर्ने दुईवटा मेथड भनेको के हो त, एउटा चाहिँ चेन्जिङ डिरेक्सन अफ लाइट थ्रु लार्ज एङ्गलबाट चाहिँ लाइटको डिरेक्सन चेन्ज गर्ने। त्यो लाइटको डिरेक्सन लार्ज एङ्गलले चेन्ज गर्नको लागि चाहिँ
युज हुने प्रिन्सिपल भनेको रिफ्लेक्सन प्रिन्सिपल हो क्या है। रिफ्लेक्सन प्रिन्सिपल त थाहा छ हामीलाई। अब इन्सिडेन्ट एङ्गल र रिफ्लेक्टेड एङ्गल के हुन्छ त यसमा सेम हुन्छ राइट रे अफ लाइटको। अब रे अफ यो चाहिँ कुनै सर्फेसमा यो लाइटको रे परिसके पछाडि यो सर्फेसले पनि सर्टेन पार्ट चाहिँ यसको एब्जर्भ गर्छ क्या है। भनेपछि त्यसलाई चाहिँ हामीले एब्जर्भ यो रेसियो हुन्छ नि एब्जर्भ गर्छ भनेको इन्सिडेन्ट लाइट जति एमाउन्टमा आयो त्यति नै एमाउन्टमा लाइट चाहिँ फर्किँदैन क्या है। भनेको यो दुईवटा पार्टको रेसियो छ त्यसलाई हामीले चाहिँ के भन्छौँ त रिफ्लेक्सन फ्याक्टर भन्छौँ। अब त्यो डिफ्रेन्ट रिफ्लेक्सन फ्याक्टर भएको चाहिँ हाम्रो लाइटिङ हाउजिङहरू युज गरिन्छ क्या हामीले है। रिफ्लेक्टरहरू जस्तै सिल्भर ग्लासको लागि के हुन्छ यसको रिफ्लेक्सन फ्याक्टर के हुन्छ त यति यो पर्सेन्टेज हुन्छ। अब स्टेनलेस स्टिलको यति हुन्छ। यो क्रोमियम प्लेटको यहाँ सबै एमाउन्ट दिएको छ क्या। भनेको यो चाहिँ अब डिफ्रेन्ट खालका चाहिँ यो रिफ्लेक्टर मेटेरियलहरूको चाहिँ रिफ्लेक्सन कोफिसियन्टहरू क्या यिनीहरू चाहिँ। अब रिफ्लेक्सन पनि दुई टाइपको हुन्छ होइन। एउटा भनेको स्पेकुलर रिफ्लेक्सन। स्पेकुलर रिफ्लेक्सन भनेको चाहिँ जस्तै तिम्रो मिररमा हुने रिफ्लेक्सन हुन्छ नि। मिररमा हुने रिफ्लेक्सनले गर्दाखेरि के गर्छौँ त मिररमा चाहिँ हुने रिफ्लेक्सनले गर्दाखेरि हामीले चाहिँ आफ्नो इमेजहरू त्यहाँ देख्न सक्छौँ नि होइन। भनेको एउटा कुनै प्लेन सर्फेस छ प्लेन सर्फेसमा जुन एङ्गलमा चाहिँ यसरी यो आयो होइन त्यसको ठ्याक्कै अपोजिट एङ्गलमा त्यही एङ्गलबाट हुने गरी के भयो त सबै रे अफ लाइटहरू चाहिँ सेम एङ्गलमा चाहिँ के भयो त रिफ्लेक्ट आउट भयो। भनेपछि यहाँबाट तिमीले यहाँनिर हेर्दाखेरि जहाँबाट यो जुन सोर्सबाट लाइट आइरहेको हो त्यो सोर्सलाई तिमीले डाइरेक्टली देख्न सक्छौ क्या। यस्तो खालको रिफ्लेक्सनलाई हामीले के भनिन्छ त स्पेकुलर रिफ्लेक्सन भनिन्छ है। स्पेकुलर रिफ्लेक्सन द रिफ्लेक्टिङ सर्फेस इज स्मुथ लाइक अल लाइट विल बी रिफ्लेक्टेड एट एङ्गल इक्वल टु द्याट विच इट एप्रोचेस भनेको छ होइन। यस्तो खालको स्पेकुलर रिफ्लेक्सन। अर्को चाहिँ डिफ्युज रिफ्लेक्सन भनिन्छ क्या। जस्तै रफ सर्फेसहरूमा हुने रिफ्लेक्सन क्या है। रफ सर्फेसमा हुने रिफ्लेक्सन तिमीले अब कुनै पनि अब्जेक्ट देख्न लागि त त्यो अब्जेक्टमा चाहिँ लाइट परेर त्यो लाइट चाहिँ रिफ्लेक्टेड भएको लाइट हाम्रो आँखामा परेर बल्ल चाहिँ हाम्रो त्यो कुनै पनि अब्जेक्ट देखिन्छ नि होइन। भनेपछि त्यस्तो खालको अब्जेक्टहरू जुन रफ सर्फेसमा हुने रिफ्लेक्सनलाई हामीले के भन्छौँ डिफ्युज रिफ्लेक्सन भनिन्छ क्या है। अन अ रफ सर्फेस अर म्याट सर्फेस सच एज पेपर फ्रस्टेड ग्लास त्यसपछि रिफ्लेक्टेड लाइट विल बी स्क्याटर इन अल डिरेक्सन। अब यो यसको केसमा चाहिँ यो यसरी आयो होइन। अब यो सर्फेस अनुसारकै यसरी आउँदाखेरि यो यतापट्टि गयो होला यो यतापट्टि गयो भनेको फरक डिरेक्सनमा रिफ्लेक्टेड लाइटहरू जाने भयो क्या। त्यस्तो खालकोलाई हामीले के भन्छौँ त डिफ्युज रिफ्लेक्सन भनिन्छ। अब डिफ्युज रिफ्लेक्सनको केसमा हामीले के देखिन्छ त लाइट सोर्स चाहिँ देखिँदैन तर अब्जेक्टहरू देखिन्छ क्या है। अब नर्मल्ली हामीले के गर्नु पर्यो त भनेको लाइट सोर्सहरू चाहिँ डिजाइन हुँदाखेरि के हुन्छ भन्दाखेरि नर्मल्ली त्यसले चाहिँ डिफ्युजन रिफ्लेक्सन प्रिन्सिपल युज गरेको हुन्छ क्या है। जसले गर्दाखेरि चाहिँ केही गरी त्यो लाइट चाहिँ डाइरेक्टली हाम्रो आँखामा परे तापनि त्यसले चाहिँ खासै केही असर नगरोस् भन्ने हिसाबले चाहिँ डिफ्लेक्सन के अरे डिफ्युज रिफ्लेक्सन युज गरिएको हुन्छ। अन द सर्फेस अफ म्याट सर्फेस यो भयो light will be scattered. The viewer will see illuminated surface, not the light source. The perfect mirror surface and perfect diffusing surface do not exist in nature. अब त्यो चाहिँ पर्फेक्ट मिरर नै हुँदा पर्फेक्ट डिफ्युजर पनि हुन्न होइन। केही न केही त पार्ट अफ लाइटहरू त आइरहन्छ होइन डिफ्युजिङ सर्फेसबाट पनि। अब डिफ्युजिङ सर्फेसबाट आएको जुन एमाउन्ट अफ लाइटले चाहिँ हाम्रो आँखालाई खासै असर नगर्ने भएकोले दिस क्यान बी अलाउड है। द रिफ्लेक्सन फ्रम एनी सर्फेस एक्चुअली पार्सली स्पेकुलर हुन्छ पार्टली के हुन्छ त डिफ्युज हुन्छ। भनेको यसको प्रोपोर्सन चाहिँ के हुन्छ वाइडली भेराइ गर्छ। अब केही मेटेरियलहरू के छ त यहाँ यस्तो भिट्रियस इनामेल यस्तो खालको मेटेरियलहरूलाई चाहिँ हामीले के गरिन्छ त मिक्स्ड रिफ्लेक्टर एज अ मिक्स्ड रिफ्लेक्टर युज गर्न सकिन्छ क्या है। ल यसको चाहिँ अब यहाँ माथि के भनेछ मेटेरियलहरूमध्ये सिल्भरको चाहिँ के हुन्छ रिफ्लेक्सन फ्याक्टर हायर हुन्छ होइन। भनेपछि सिल्भर मेटेरियल युज गर्यो भने त्यसको रिफ्लेक्सन फ्याक्टर कति छ त 80% भन्दा माथि छ नि होइन। 80% माथि भइसके पछाडि यसले चाहिँ के गर्छ त जति पनि लाइट इन्सिडेन्ट भयो त्यति त्यसको 80% म्याक्सिमम लाइट चाहिँ यसले रिफ्लेक्ट आउट गरिदिन्छ होइन। भनेपछि यो मोर स्पेकुलर लाइटिङको लागि चाहिँ यो युज गर्न सक्यो हामीले।
हाई रिफ्लेक्सन फ्याक्टर नियरली अल लाइट इज रिफ्लेक्टेड सच रिफ्लेक्टर आर डिजायबल। अब यहाँ चाहिँ लाइट एकुरेटली कन्ट्रोल गर्नु पऱ्यो भनेदेखि चाहिँ यस्तो खालको जो सिल्भर युज गरेर जसको चाहिँ हाई रिफ्लेक्सन फ्याक्टर छ त्यो खालको युज गरिन्छ क्या है, गरेको हुन्छ फर अर्डिनरी कमर्सियल युज। अब अर्डिनरी कमर्सियल युजको लागि चाहिँ यो भिट्रियस इनामेल टाइपको चाहिँ युज गरिन्छ है। अब अर्को छ रिफ्लेक्टर कन्टोर भनेर छ क्या है। अब हाम्रो चाहिँ रिफ्लेक्टर कन्टोर भनेको चाहिँ रिफ्लेक्टरको जुन सर्फेस छ नि, हामीले लाइट यहाँ राख्यौँ होइन, लाइट सोर्स यहाँ बिचमा राख्यौँ, अब यसले चाहिँ कसरी रिफ्लेक्ट गर्यो क्या भनेको यसको थ्रु चाहिँ लाइट कसरी गयो भन्ने कुरा, त्यो चाहिँ यो जुन यो प्याराबोलिक पाथ छ यसलाई चाहिँ हामीले के भन्छौँ, रिफ्लेक्टरको सेप हो नि यो होइन, प्याराबोलिक सेप। प्याराबोलिक सेप भयो भने के भयो त, यो चाहिँ यहाँ लाइट सोर्स छन् भनेदेखि चाहिँ यहाँ लाइट सोर्स छन् भनेदेखि चाहिँ यसले इमिट गर्ने लाइटहरू सिधै यो रिफ्लेक्टरबाट यसरी प्यादल यसरी जाने भयो होइन, सिङ्गल लाइनमा जाने भयो, सिङ्गल डिरेक्सनमा, यस्तो खालको क्या भनेको। रिफ्लेक्टरको जुन कर्वेचर छ त्यसलाई हामीले चाहिँ रिफ्लेक्टर कन्टुर भन्छौँ क्या है। अब यस्तो नर्मल्ली प्याराबोलिक चाहिँ युज गर्दाखेरि चाहिँ के हुन्छ त, लाइटले निकालेको जम्मै सम्पूर्ण चाहिँ ल्याम्पबाट निकालेको लाइटहरू चाहिँ कुनै एउटा पार्टिकुलर डिरेक्सनमा ओरिएन्ट हुनसक्छ। अनि अर्को खालको हाम्रो के हुनसक्छ चाहिँ यस्तो खालको ट्रायङ्गुलर खालको रिफ्लेक्टर भनेको कोन छ होइन, यो कोन भयो, कोन भयो नि यो भनिसकेपछि यहाँ लाइट छन् भनेदेखि चाहिँ यसको ल्याम्पहरू चाहिँ लाइट चाहिँ के हुन्छ यसरी यो फेसनमा जान्छ, यो भनेको ट्रायङ्गुलर रिफ्लेक्टर भयो यस्तो खालको क्या है। त्यो प्याराबोलिक रिफ्लेक्टर विच प्रड्युस प्यारल बिम इन इन्ट्रेस्टिङ ल एक्युरेट कन्ट्रोलको इक्जाम्पल भयो क्या यो चाहिँ है। अनि अरू एङ्गलहरू यस्तो जुन यो कोनिकल सेप भएको रिफ्लेक्टरहरू छन् तिनीहरूको लागि चाहिँ यो कट अफ एङ्गल भनिन्छ क्या, यो जुन एङ्गल छ नि यसलाई एङ्गल अफ कट अफ भनिन्छ। यस्तो खालको रिफ्लेक्टरहरू क्या, यो खालको यो फरक फरक खालका रिफ्लेक्टरहरूको कन्टुरहरू हुन्छन् क्या है। अब डाइरेक्ट यसरी तलपट्टि पठाउँछन् भनेदेखि प्याराबोलिक युज गर्ने। अब एउटा ल्याम्पले चाहिँ वाइड रेन्जमा चाहिँ कभर गर्नु छन् भनेदेखि चाहिँ के गर्ने त, प्याराबोलिक नगरिकन सर्कुलर अथवा इलिप्टिकल खालको चाहिँ यो रिफ्लेक्टरहरू युज गरेको हुन्छन् है। टु टाइप अफ इलस्ट्रेटेड यो त्यही कुरा भइहाल्यो। अनि अर्को छ यसलाई, यो चाहिँ रिफ्लेक्सन भयो भनेको यसले चाहिँ लाइटको डिरेक्सनलाई कन्ट्रोल गरिदिन्छ डाइरेक्टली क्या। अब अर्को छ रिफ्र्याक्सन भनेर छ क्या। यस्तो खालको केसमा चाहिँ जुन रिफ्लेक्टर युज गरिएको हुन्छ होइन, त्यो रिफ्लेक्टर युज गरेको केसमा चाहिँ हामीले चाहिँ हामी चाहिँ यसरी कतै यसरी हेरिरहेको छौँ भने पनि यहाँबाट चाहिँ के आउन सक्छ त, डाइरेक्ट लाइटिङ चाहिँ यसरी हाम्रो आँखामा पर्न सक्छ क्या है। अब यसलाई चाहिँ हाम्रो आँखामा परे तापनि यसले खासै असर नगरोस् भन्नको लागि चाहिँ हामीले के गर्छौँ, यो अर्को यसमा यहाँ मुनिपट्टि चाहिँ के गर्छौँ त, यो रिफ्र्याक्सन गर्ने भनेको लाइटको बिमलाई चाहिँ कुनै एउटा डिरेक्सन, लाइटको बिम चाहिँ दुईवटा मिडियमको थ्रु हुँदाखेरि के हुन्छ त, कुनै सर्टेन एङ्गलमा बेन्ड भएर जान्छ नि, त्यसलाई हामीले के भन्छौँ, रिफ्र्याक्सन भन्छौँ। भनिसकेपछि एउटा चाहिँ सर्टेन मेटेरियलको यहाँ चाहिँ एउटा कभर राखिएको हुन्छ क्या है, हो त्यो कभरले चाहिँ के गराउँछ भन्दाखेरि यो रे अफ लाइटलाई चाहिँ सर्टेन एङ्गलमा चाहिँ यसले के गरिन्छ, रिफ्र्याक्ट गरिदिन्छ भनेको एङ्गल बङ्गाइदिन्छ। बङ्गाइसके पछाडि हाम्रो के आउँछ त, हाम्रो आँखामा डाइरेक्ट लेयर नपर्ने चान्सेसहरू हुन्छ क्या है। ल वेन बिम अफ लाइट पासेस थ्रु बााउन्ड्री बिट्विन टु ट्रान्सप्यारेन्ट सब्सटेन्स ह्याभिङ डिफरेन्ट डेन्सिटी इज, यो चाहिँ सबैलाई थाहा छ होइन, यसलाई रिफ्लेक्सन भनिन्छ। अब यो पनि हामीले के गर्न सकिन्छ, लाइट कन्ट्रोल गर्नको लागि युज गर्न सकिन्छ क्या है। रे विल अलवेज ह्याभ स्मलर एङ्गल, यो चाहिँ रिफ्लेक्सनको प्रिन्सिपल हो होइन। अब रिफ्र्याक्सन हुँदाखेरि चाहिँ के हो त, यसरी लाइट चाहिँ यसरी गयो यहाँ होइन, जाँदाखेरि चाहिँ के हो त, यही डिरेक्सनमा नगइकन सर्टेन अर्को डिरेक्सनबाट चाहिँ लाइट चाहिँ त्यसले ओरिएन्टेसन भयो है रिफ्र्याक्सनबाट। अनि डिफ्युजन भनेर छ है त, डिफ्युजन भनेर छ। अब डिफ्युजन भनेको चाहिँ जस्तै तिमीले त्यो डोम लाइटहरू चाहिँ के भयो, डाइरेक्टली रिफ्लेक्टर भयो। अनि अहिले आउने जुन एलइडी ल्याम्पहरू हुन्छ नि होइन, एलइडी ल्याम्पभित्र भित्रपट्टि सानो एलइडीको एलइडीको सानो यसरी एरे हुन्छ एउटा, त्यसमाथि एउटा हामीले के गरिन्छ त, यस्तो खालको बाहिर चाहिँ एउटा हाउजिङ राखेको हुन्छ नि, बत्तीकै फिलामेन्ट बत्तीकै सेपमा क्या,
हो यो बाहिरको पार्ट चाहिँ के हो त यो डिफ्युजर हो क्या यसले यसले चाहिँ के गर्छ भन्दाखेरि तिमीले चाहिँ यसलाई डाइरेक्टली हेर्दाखेरि पनि तिम्रो आँखामा खासै ग्लेयर आउँदैन नि होइन भनेपछि यस्तो खालको जुन पार्ट छ त्यसलाई हामीले चाहिँ डिफ्युजर भनिन्छ क्या अब यस्तोमा चाहिँ डिफ्युजन प्रिन्सिपल युज गरेको हुन्छ है यसमा पनि अलमोस्ट रिफ्र्याक्सनकै प्रिन्सिपलबाट चाहिँ के हुन्छ त लाइटहरू चाहिँ कन्ट्रोल भएका हुन्छन् अब डिफ्युजर चाहिँ दुई टाइपको हुन्छ है यहाँ र एउटा भनेको यस्तो खालको डिफ्युजर होइन यसलाई ओपाल ग्लास भन्छ है अब यहाँ हेर्दाखेरि तिमी के हो त लाइट ग्लो भयो यहाँबाट हामीले चाहिने इल्युमिनेसन पनि आयो र हाम्रो आँखामा ग्लेयर पनि भएन यस्तो खालको ओपाल ग्लास भयो अनि अर्को भन्ने खालको डिफ्युजर चाहिँ के हुन्छ त यस्तो खालको के यो चाहिँ फ्रस्टेड ग्लास भयो क्या है यिनीहरू चाहिँ यस्तो खालको ठिक छ यो चाहिँ के भयो त यो डिफ्युजरको इक्जाम्पलहरू भयो क्या यहाँ अर्थात् लाइट अर्थात् लाइट थोरै एमाउन्टमा देखियो होइन त्यो ग्लेयर चाहिँ आउने भएन नि आँखामा यस्तो खालको है यस्तो खालको युज भइराखेको हुन्छन् अब यी सबै भनेका चाहिँ यी सबै मेटेरियलहरू चाहिँ लाइटलाई चाहिँ कुनै पार्टिकुलर डिरेक्सनमा चाहिँ कन्ट्रोल गर्नको लागि र हाम्रो आँखामा चाहिँ नर्मल वर्किङ गरिराख्दाखेरि ग्लेयर नआओस् भन्ने हिसाबले एरेन्ज गरिएको हुन्छन् है त अब कुनै पनि ल्याम्पको इल्युमिनेसन लेभल जुन दिएको हुन्छ ल्याम्पमा चाहिँ ल्युमेन यति ल्युमेन दिन्छ भनेको हुन्छ नि त्यो यति ल्युमेन भनेको चाहिँ यो हाउजिङ सहितको जुन उसले ल्युमेन दिन्छ त्यसलाई त्यो चाहिँ यो छ नि यहाँबाट यति यो जुन पार्ट छ नि यो पार्टबाट निस्किने ल्युमेनको भ्यालु हो क्या त्यो ल्युमेन चाहिँ है ठिक छ नि यतिबाट यहाँबाट निस्किने ल्युमेनको भ्यालु अब लाइटले एक्चुअल निकालेको होइन कि यो होल एरेन्जमेन्टबाट निस्केको ल्युमेनको भ्यालु क्या है अब सबै यो होल एरेन्जमेन्टलाई चाहिँ हामीले के भन्छौँ त ल्युमिनार भन्छौँ है अब जुन हामीले चाहिँ एउटा इक्जाम्पल गर्दाखेरि कुनै पार्टिकुलर स्पेसमा युनिफर्म इल्युमिनेसन प्रोभाइड गर्नको लागि सर्टेन भ्यालुको ल्युमिनार युज गरेर चाहिँ हामीले नम्बर अफ ल्याम्प निकालेको थियौँ नि एन त्यो एन भनेको चाहिँ नम्बर अफ ल्युमिनार पोजिसन निकालेको हो क्या है एक्चुअली ल्याम्प नभइकन ल्युमिनारभित्र त मेनी ल्याम्प पनि हुनसक्छ नि होइन जस्तै यो जुन ट्युबलाइटहरूमा ट्विन ट्युबलाइट अथवा 4वटा ट्युबलाइट हुनसक्छन् भनिसकेपछि यति 2टा अथवा 4टा ट्युबहरू होल्ड गर्ने जुन एरेन्जमेन्ट छ त्यसलाई हामीले के भन्छौँ ल्युमिनार भन्छौँ अनि हामीले जुन हिसाब गरेर निकालेको थियौँ त्यो भनेको चाहिँ नम्बर अफ ल्युमिनारको पोजिसन निकालेको हो क्या है चाहिँ भयो अब यो ल्युमिनारको टाइप र हामीले चाहिँ ओरिएन्टेसन अनुसार चाहिँ हाम्रो जुन वर्किङ प्लेनमा हुने हाम्रो ल्युमिनारको ओरिएन्टेसन अनुसार चाहिँ के हुन्छ त यो डिफरेन्ट टाइप अफ लाइटिङ स्किमहरू चाहिँ डिफाइन गरिएको छ क्या है भनेपछि डिस्ट्रिब्युसन अफ लाइट इमिटेड बाई ल्याम्प इज युजुअली कन्ट्रोल टु सम एक्सटेन्ट बाई एनी अफ यो माथि एक्सप्लेन गरिएका मध्ये कुनै मेथडले चाहिँ हामीले के गर्न सकिन्छ त कुनै सर्टेन एक्सटेन्टमा चाहिँ त्यसको डिस्ट्रिब्युसनलाई कन्ट्रोल गर्न सकिन्छ लाइटिङ स्किम अर टाइप अफ ल्युमिनार लाइटिङ स्किम र ल्युमिनार भनेको एउटै खालको हो होइन इज क्लासिफाइड अकर्डिङ टु लाइट इज अब यो लाइटिङ स्किम अथवा यो टाइप अफ ल्युमिनारलाई चाहिँ हामीले त्यो लाइटले चाहिँ त्यो एरेन्जमेन्टले हाम्रो जुन सोर्सबाट निस्केको लाइटहरूलाई डाइरेक्टली वर्किङ प्लेनतिर डाइरेक्सन ओरिएन्ट गराउँछ अथवा कुनै सर्फेसबाट रिफ्लेक्सन भएको आएको रिफ्लेक्सन भएर आएको लाइटलाई हेर्नुपर्ने बनाउँछ अथवा के कस्तो खालको छ क्या एरेन्जमेन्ट त्यो अनुसार चाहिँ लाइटिङ स्किमलाई चाहिँ क्लासिफाई गरिएको छ होइन अब इन्डस्ट्रियल इल्युमिनेसनमा नर्मल्ली चाहिँ डिफ्रेन्ट खालका चाहिँ हामीले यो लाइटिङ एरेन्जमेन्टहरू युज गरिएका हुन्छन् अब यो सबै केमा डिपेन्ड गर्छ भन्दाखेरि यो कुनै पनि स्पेसिफिक टाइपको चाहिँ लाइटिङ चाहिँ केमा डिपेन्ड गर्छ त्यसको क्यान्डल पावर डेप्रिसिएसन इफिसियन्सी ब्राइटनेस माउन्टिङ हाइट ती सबै कुराहरूमा डिपेन्ड गर्ने भयो क्या है अब यो डिफ्रेन्ट टाइप अफ लाइटिङ स्किमहरू चाहिँ अभाइलेबल छन् क्या है अब एउटा भनेको डाइरेक्ट लाइटिङ स्किम भनेर छ है डाइरेक्ट लाइटिङ स्किम अब डाइरेक्ट लाइटिङ स्किम भनेको चाहिँ हामीले नर्मल्ली इन्डस्ट्रीहरूमा चाहिँ यो इन्टेन्स वर्क गर्दाखेरि जस्तै क्लासरुमहरूमा हाम्रो टेबल जुन पढ्ने टेबलहरू छन् त्यो पढ्ने टेबलमा चाहिँ युनिफर्म इल्युमिनेसन प्रोभाइड गर्नु पऱ्यो नि त होइन त्यसको लागि चाहिँ के गर्छौँ हामीले हाम्रो लाइट सोर्सहरूलाई डाइरेक्टली चाहिँ डाउनवार्ड फर्काउँछौँ नि भनिसकेपछि त्यस्तो खालको जुन लाइटिङ स्किम छ त्यसलाई चाहिँ हामीले डाइरेक्ट लाइटिङ स्किम भनिन्छ क्या है अब डाइरेक्ट लाइटिङ स्किममा चाहिँ के हुन्छ त 90% भन्दा बेसी जुन लाइट फ्लक्स निकाल्छ त्यसलाई चाहिँ हामीले के गरिन्छ त यो डिप रिफ्लेक्टरको थ्रु चाहिँ
हाम्रो वर्किङ प्लेनतिर ओरिएन्ट गराइन्छ है। यसको मेन पर्पज भनेको के हो त, यो जेनरल आउटडोर लाइटिङ र इन्डस्ट्रियल लाइटिङ गर्नको लागि जुन छ है। अब अर्को चाहिँ सेमी डाइरेक्ट लाइटिङ भनेर छ। अब सेमी डाइरेक्ट लाइटिङहरू चाहिँ अब हाम्रो यो 60 to 90% अफ लाइटहरू चाहिँ हामीले चाहिँ उ गर्नको लागि भनेको वर्किङ प्लेनमा पठाउँछौँ होइन। वर्किङ प्लेनमा जाने गरी एरेन्ज गरेको हुन्छ, बाँकी लाइट चाहिँ अब जुनसुकै डिरेक्सनमा जाओस् क्या, भनेको हाम्रो सिलिङहरू वालहरूलाई पनि इल्युमिनेट गर्नको लागि चाहिँ यो सेमी डाइरेक्ट लाइटिङ स्किम युज हुन्छ क्या है। ल such lighting scheme is best suited to room with high ceiling where high level desirable। अब सेमी डाइरेक्ट लाइटिङबाट पनि हामीले वर्किङ प्लेनमा चाहिँ के गर्न सक्छौँ त, नर्मल्ली युनिफर्म इल्युमिनेसन प्रोभाइड गर्न सक्छौँ, जसमा चाहिँ हामीले के गर्नु पऱ्यो त, हाम्रो रुमहरूलाई चाहिँ ब्राइटली पेन्ट गरेको हुनु पऱ्यो क्या है। अब सेमी इन्डाइरेक्ट भनेको छ। अब यसलाई यसरी गर्नुभन्दा नि एकचोटि यहाँ हेरौँ है नि, यो डाइरेक्ट लाइटिङ भयो क्या, यति जुन स्किम छ नि यो भनेको डाइरेक्ट लाइटिङको स्किम हो। यहाँ चाहिँ मोर देन 90% चाहिँ डाइरेक्टली डाउनवार्ड चाहिँ लाइटहरू फर्काइन्छ होइन। अनि यो भनेको इन्डाइरेक्ट लाइटिङ भनेको सेमी डाइरेक्ट के सेमी डाइरेक्ट भयो। त्यस पछाडि सेमी डाइरेक्ट, अब सेमी डाइरेक्टमा चाहिँ के गरिन्छ भन्दाखेरि यो सर्टेन ल्याम्पहरूले चाहिँ माथितिर यो जुन यो ल्याम्पको लेभलभन्दा माथिपट्टि सिलिङतिर पनि जाओस् भन्ने हिसाबले एरेन्ज गरेको हुन्छ क्या है, सेमी डाइरेक्ट लाइटिङ स्किम। अर्को चाहिँ जेनरल डिफ्युज भनेर छ। अब जेनरल डिफ्युज भनेको चाहिँ यसमा कुनै पनि किसिमको चाहिँ रिफ्लेक्टर युज नगरिकन यसले प्रोड्युस गरेको लाइट चाहिँ सबैतिर जाओस् भनेर भनेको। यो चाहिँ मेनली डेकोरेसन पर्पजको लागि क्या, जस्तै झुमरहरू हुन्छ नि हाम्रो होइन, त्यो भनेको एउटा डिफ्युजिङ लाइटिङको चाहिँ इक्जाम्पल भयो क्या जेनरल डिफ्युज। अनि अर्को छ सेमी इन्डाइरेक्ट भनेको छ होइन। सेमी इन्डाइरेक्ट भनेको यिनीहरू पनि सेमी इन्डाइरेक्ट र जुन इन्डाइरेक्ट लाइटिङ स्किम छ नि, त्यो भनेको हाम्रो जस्तै एक्जिबिसन हलहरूमा पेन्टिङहरूको जुन त्यसको भ्यालु बढाउनु पऱ्यो भने, एस्थेटिक भ्यालु बढाउनु पऱ्यो भने होइन, पेन्टिङहरू चाहिँ अलिकति अट्र्याक्टिभ हुने गरी देखाउनु पऱ्यो भने, अझ अथवा हाम्रो भित्तामा कुनै पनि आर्टहरू गरिएको छन् भने तिनीहरूलाई चाहिँ अलिक एट्र्याक्टिभ देखाउनु पऱ्यो भने यसलाई चाहिँ हामीले डाइरेक्टली यो लाइटलाई चाहिँ हामीले के गरिन्छ त्यो आर्टतिर फर्काइन्छ होइन। भनेपछि यहाँ बस्ने मान्छेले चाहिँ यो लाइट सोर्स नदेखिकन यसको चाहिँ यसको इल्युमिनेसन मात्रै देख्ने भयो कि, त्यस्तो खालको लाइटिङ स्किमहरू क्या यो इन्डाइरेक्ट भनेको चाहिँ। इन्डाइरेक्ट भनेको चाहिँ नर्मल्ली यसमा के हुन्छ, यो सर्टेन पर्सेन्टेजको भ्यालु दिएको छ, कति पर्सेन्ट चाहिँ यो इल्युमिनेट गरेको साइडतिर जान्छ, कति पर्सेन्ट चाहिँ भ्युवरतिर जान्छ भन्ने कुराहरू क्या है। मोर देन 90% इज थ्रोन अपवार्ड सिलिङ फर डिफ्युज रिफ्लेक्सन। यो सबै भनेको चाहिँ हाम्रो नर्मल्ली यो तलको यो जुन छ नि यो सिडी र ई वाला, यो भनेको चाहिँ नर्मल्ली डेकोरेसन पर्पजको लागि युज गरिन्छ होइन। अनि डाइरेक्ट र सेमी इन्डाइरेक्ट भनेको चाहिँ इन्डस्ट्रियल पर्पजको लागि चाहिँ युज गर्न सकिन्छ क्या है। ल यति अभाइलेबल छन्। अब हामीले डिजाइन गर्ने लाइटिङ स्किमहरू मेनली भनेको चाहिँ डाइरेक्ट लाइटिङ स्किमहरू नै युज गर्छौँ होइन। पछि काम गरेर जाँदाखेरि त्यो इन्भेस्टरको इन्ट्रेस्ट अनुसार होइन, त्यो इन्डस्ट्रीको ओनरको इन्ट्रेस्ट अनुसार चाहिँ उसको डिफ्रेन्ट रुमहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ कुन कुन खालको लाइटिङ स्किमहरू युज गर्ने भन्ने कुरा चाहिँ त्यसमा डिसाइड उसको इन्भेस्टरको चाहिँ डिसिजनमा हामीले डिपेन्ड हुनुपर्छ क्या है भनिन्छ। यो कुरा भयो है त। यो सबै माथिका कुरा भनेको चाहिँ कस्ता कस्ता खालका चाहिँ रिफ्लेक्टर अथवा लिमिनरहरू अभाइलेबल हुनसक्छन् होइन। तिनीहरूको एरेन्जमेन्ट अनुसारको लाइटिङ स्किमहरू के कस्ता चाहिँ हामीले इम्प्लोइ गर्न सकिन्छ त्यो कुराहरूको बारेमा भयो। अब मेनली इन्डस्ट्रियल लाइटिङ सिस्टम चाहिँ कस्तो खालको हुन्छ त है। ल त्यो यसलाई चाहिँ 3टा पार्टमा क्याटेगोराइज गरेको छ। एउटा भनेको फ्याक्ट्री लाइटिङ है, फ्याक्ट्री लाइटिङ फर भिजुअल टास्क। फ्याक्ट्री लाइटिङ भनिसके पछाडि फ्याक्ट्रीमा त त्यहाँ गएर मान्छेले काम गर्ने हो नि त, मान्छेले ह्युमेनले काम गर्ने हो भनिसकेपछि ह्युमन आइजलाई चाहिँ फेभरेबल कन्डिसन हुने गरी चाहिँ हामीले के गर्नु पऱ्यो त, इल्युमिनेसन प्रोभाइड गर्नु पऱ्यो लोकेसन अनुसार। अब इन्टेन्सली काम हुने ठाउँमा त्यहाँ कन्टिन्युसली हेरै गरेर काम गर्ने ठाउँमा चाहिँ हामीले के गर्नु पऱ्यो त, मोर लाइट राख्नु पऱ्यो। अनि सँगसँगै जस्तै हिडुल मात्रै गर्ने भने कोरिडोरहरूमा चाहिँ त्यही अनुसारको कम इल्युमिनेसनको लाइटहरू राख्नु पऱ्यो। अब यो लाइटहरू चाहिँ के कतिको पाइन्छ भन्ने कुरा चाहिँ हामीले ल्याम्प म्यानुफ्याक्चररको चाहिँ क्याटलगबाटै हेरेर चुज गर्नुपर्ने हुन्छ क्या है। त्यहाँ चाहिँ
हरेक किसिमको माथि एक्सप्लेन यहाँ जुन एक्सप्लेन गरिएको हरेक किसिमको जुन ल्याम्पहरू छन् ती ल्याम्पहरूको इफिसियन्सीदेखि लिएर त्यसको मेन्टेनेन्स फ्याक्टर सबै कुराहरू त्यसमा म्यानुफ्याक्चररकै डाटा सिटमा चाहिँ इन्डिकेट गरिएको हुन्छ क्या है। त्यो सबै कुराहरू कुन खालको ल्याम्प चाहियो, कति इल्युमिनेसनको ल्याम्प चाहियो, कति साइजको चाहियो भन्ने कुरा चाहिँ हामीले म्यानुफ्याक्चररकै डाटा के अरे त्यसको स्पेसिफिकेसन हेरेर चुज गर्नुपर्ने हुन्छ। त्यो कुराहरू भयो है। अब फ्याक्ट्री लाइटिङ भनेर छ होइन। फ्याक्ट्री लाइटिङ भन्ने बित्तिकै त्यहाँ के भयो त चाहिँ इन्टेन्स वर्कहरू भइरहेको छन्, कन्टिन्युसली हुने कामहरूमा चाहिँ के गर्नु पऱ्यो, लाइट प्रोभाइड गर्नु पऱ्यो। अब यो लाइटिङ छैन भनेदेखि चाहिँ हाम्रो काम गर्ने सेड्युल चाहिँ के हुन्छ त, बिहान काम गर्ने सेड्युल, काम गर्ने जुन टाइम स्पान छ त्यो चाहिँ घट्छ नि होइन, सनलाइट हुन्जेल मात्रै काम गर्न सकियो। अब यही कुरालाई हामीले चाहिँ यो आर्टिफिसियल लाइटिङ गरेर चाहिँ सनलाइट जस्तै नेचुरल लाइटिङ जस्तै कन्डिसन बनायो भने फ्याक्ट्रीको काम गर्ने आवर पनि बढ्ने भयो। त्यही कुराहरू है फ्याक्ट्री लाइटिङमा पर्ने भयो। विथ सच अ लाइटिङ पर्सनल विल बी एबल टु अब्जर्भ एन्ड इफेक्टिभली कन्ट्रोल द अपरेसन एन्ड मेन्टेनेन्स अफ भेरियस टाइप्स अफ मेसिन एन्ड प्रोसेस है। त्यही कुरा भइहाल्यो। इन्डस्ट्रीको कामहरू चाहिँ इफेक्टिभली हुने भयो। अब इन्डस्ट्रियल एरियामा युज हुने लाइट भनेको तिनवटा टाइपका हुन्छन्। एउटा भनेको जेनरल लाइटिङ, अर्को भनेको लोकलाइज्ड जेनरल, अर्को चाहिँ सप्लिमेन्टरी है। अब जेनरल लाइटिङ भनेको जुन हामीले चाहिँ त्यो एनको भ्यालु निकालेको थियौँ नि होइन, एनको भ्यालु निकालिसके पछाडि जुन लाइटिङ एरेन्जमेन्ट गरेका छौँ त्यसलाई हामीले जेनरल लाइटिङ भनिन्छ क्या नर्मल्ली है। should be designed to provide desired level of illumination uniformly over the entire area. The variation of light level from point to point within should be within selected level. त्यो भनेको चाहिँ अब एउटा टेबल छ यहाँ, एउटा टेबल छ यहाँ होइन। अब यहाँ पर्ने जुन हामीले अलमोस्ट चाहिँ युनिफर्म चाहिँ प्रोभाइड गर्नु पर्यो। त्यो युनिफर्म प्रोभाइड गर्दा गर्दै पनि यहाँनिर आउने लाइट र यहाँनिर आउने लाइटको चाहिँ एमाउन्ट्स केही सर्टेन तरिकाले डिफ्रेन्ट परिदिन सक्छ होइन। त्यो डिफ्रेन्स चाहिँ हाम्रो के भित्र हुनु पऱ्यो भने सर्टेन सेलेक्टेड लेभलभित्र हुनु पऱ्यो भनेको हो क्या है, जसले गर्दाखेरि हाम्रो आँखालाई खासै असर नगरोस्। अ गुड लाइटिङ स्किम मेक्स इट पोसिबल टु चेन्ज विदाउट रिएरेन्जिङ द लाइटिङ। अब त्यही कुरा, अब यो सबै डिस्कसनको कुराहरू छन् होइन। इन जेनरल युनिफर्म स्पेसिङ कन्टिन्युस रो त्यो हामीले डिजाइन गरिसकेका हुन्छौँ, डिजाइन गरिसकेका छौँ, सर्टेन एरेन्ज गरिसके पछाडि युनिफर्म आउँछ भनेर। एक्सेप्सनली लार्ज मेसिन्स विथ वान अर मोर एरिया अफ अपरेसन कन्ट्रोल सुड बी स्टडिड टु मेक प्रोपर लाइटिङ। अब यो क्रिटिकल सिइङ एरियाहरूमा चाहिँ के गर्नु पऱ्यो त फेरि लोकल लाइटिङहरू प्रोभाइड गर्नु पऱ्यो क्या। अब जेनरल लाइटिङ जस्तै तिम्रो अब मोबाइल घडीहरू मेन्टेनेन्स गर्ने ठाउँमा क्या जेनरल लाइटिङले पुगेन होइन, त्यहाँ चाहिँ अझै यो टेबलमै छुट्टै खालको ल्याम्पहरू राखेर चाहिँ जुन लाइटिङ गरिन्छ नि त्यस्तो खालको नि चाहिँ रिक्वायर हुनसक्छ भन्ने खालको यो हो क्या है। अनि जस्तै हस्पिटलको अपरेसन थिएटरमा के हुन्छ त, एउटा भनेको त्यो स्पेसमा चाहिँ लाइट इल्युमिनेट गर्नलाई सर्टेन लाइटिङ स्किम हुन्छ। त्यस पछाडि यो अपरेसनको बेन्चको ठ्याक्कै माथिपट्टि एउटा ल्याम्प हाई इन्टेन्सिटी भएको ल्याम्प लाइट हुन्छ नि होइन, लाइट सोर्स, त्यस्तो खालकोलाई हामीले के भन्छ लोकल लाइटिङ भनेर भनिन्छ क्या है। त्यस्तो खालको चाहिन्छ भनेको क्रिटिकल सिइङ एरियाहरूमा। अनि अर्को छ विदिन यो लोकलाइज्ड जेनरल लाइटिङ भनेर छ। एडिसनल अब यो भनेको चाहिँ अघि मैले यहाँ जुन एक्सप्लेन गरेको थिएँ नि त्यही अनुसारको जेनरल लाइटिङ एज वेल एज अब कुनै पार्टिकुलर टास्क गर्नको लागि छुट्टै लाइटिङ एरेन्ज गरिएको जुन हुन्छ कम्बाइन, त्यसलाई चाहिँ हामीले लोकलाइज जेनरल लाइटिङ भन्न सकिन्छ क्या है। अब त्यसको स्पेसिफिकेसनहरू दिएको छ, यो फिटमा दिएको छ होइन। इन कटिङ रुम गार्मेन्ट इन्डस्ट्री टेबल मेबी यति फिट वाइड सेपरेटली न्यारो यति वाइड होइन भनेको यसमा त्यही हो। तिम्रो ठुलो स्पेस छ, ठुलो स्पेसमा चाहिँ भित्रपट्टि
र एउटा ठुलो स्पेस छ यहाँ चाहिँ अब गार्मेन्टको टेबलहरू फरक फरक ठाउँमा यसरी राखिएको छ होइन। अब यो अनि त्यसमा चाहिँ हामीले सर्टेन यसरी लाइटिङ स्किमहरू एन नम्बर अफ क्यालकुलेसन गरेर लाइटिङ स्किम राख्यो, त्यसलाई हामीले जेनरल लाइटिङ भयो। अब यो गार्मेन्टकै टेबलमा चाहिँ छुट्टै ल्याम्प राख्यो भने त्यसलाई हामीले के भन्छौँ त, यो जेनरलाइज लोकलाइज जेनरल लाइटिङ भनेर भनिन्छ क्या है, यस्तो खालको। अब रिक्वायरमेन्ट अनुसार सप्लिमेन्टरी इज सफिसियन्ट is often used to provide high illumination level restricted area। यो सबै एरेन्जमेन्टहरू यो फरक फरक नाम दिए पनि खासमा यो सबै चाहिँ सिमिलर खालका एरेन्जमेन्टहरू हुन् क्या यिनीहरू चाहिँ। यता सप्लिमेन्टरी लाइटिङ इज स्पेसिफाइड अर डिफिकल्ट सिइङ टास्क द्याट रिक्वायर स्पेसिफिक एमाउन्ट अफ लाइट नट अब्टेन बाई स्ट्यान्डर्ड जेनरल लाइटिङ। अब स्ट्यान्डर्ड जेनरल लाइटिङले चाहिँ इल्युमिनेसन चाहिँ सफिसियन्टली दिँदैन भने कुनै एरियाहरूमा, त्यसमा फेरि के गर्छ अर्को एडिसनल इल्युमिनेसन सोर्सहरू युज गर्ने के, त्यो भनेको है। अब सप्लिमेन्टरी लाइटिङ इज भ्यालुएबल इन्डस्ट्री लाइटिङ टुल, मेनी मेसिन्स एसेम्ब्ली एन्ड इन्सपेक्सन अपरेसन डिफिकल्ट टु। जस्तै अब कुनै जेनेरेटिङ स्टेसनमा एउटा एक किसिमको लाइटिङ हुन्छ होइन, त्यो जेनेरेटिङ स्टेसनको जेनेरेटरको कुनै भित्रपट्टिको पार्ट चाहिँ हामीले हेर्नु पऱ्यो भनेदेखि चाहिँ फेरि अर्को एक्स्ट्रा चाहिँ के गर्नु पऱ्यो, लाइटिङ सिस्टम चाहिँ एरेन्ज गर्नु पऱ्यो नि, त्यस्तो खालकोलाई सप्लिमेन्टरी भन्ने भयो क्या है त। यो आफ्नो चाहिँ इन्डस्ट्रीको वर्क फ्यासन अनुसार चाहिँ यो चाहिँ लाइटिङ स्किमको टाइपहरू चाहिँ हामीले फरक फरक हुँदै जान्छ क्या, भेराइ गर्दै जान सकिन्छ क्या हामीले है त, हाम्रो रिक्वायरमेन्ट अनुसार। सप्लिमेन्टरी इक्विपमेन्ट मस्ट बी केयरफुल्ली सिल्डेड टु प्रिभेन्ट ग्लेयर फ्रम युजर एन्ड देयर कोवर्कर। त्यही अब ह्युमनलाई चाहिँ ह्युमन आइजमा चाहिँ ग्लेयर आउन नदिनुको लागि सर्टेन विशेष किसिमको एरेन्जमेन्टहरू हुनुपर्छ भनेको हो है, त्यो कुरा भयो। अब इन्डस्ट्रियल लाइटिङ फिटिङ भनेर छन्, लाइटिङ फिटिङको टाइपहरू के, फिटिङ भनिसकेपछि त्यो ल्युमिनायरको चाहिँ सेपहरू कस्तो खालको होइन, त्यो कुराहरू। रिफ्लेक्टर फर इन्डस्ट्रियल पर्पोज मस्ट बी सिम्पल इन डिजाइन इजिली क्लिन्ड, सिम्पल डिजाइनको हुनु पऱ्यो र सजिलै क्लिन गर्न सक्ने खालको हुनु पऱ्यो रिफ्लेक्टरहरू। अब यो स्ट्यान्डर्ड रिफ्लेक्टरको साइज दिएको छ, यो यति चाहिँ यो साइज भनेको यो फ्लोरिसेन्ट ल्याम्पको लागि दिएको हुनुपर्छ यो होइन। सबै भिट्रियस इनामेल विथ स्ट्यान्डर्डाइज इन्डस्ट्रियल लाइटिङको लागि चाहिँ यो भिट्रियस इनामेलवाला रिफ्लेक्टर युज भएको वाला चाहिँ मेटेरियल युज भएको रिफ्लेक्टर चाहिँ हामीले नर्मली इम्प्लोय गरिन्छ भन्ने खोजेको हो। ल स्पेसिङ, तिनीहरूको स्पेसिङ के हुनु पर्यो त, हाम्रो स्पेस हाइट रेसियो क्या, स्पेसिङ हाइट रेसियो चाहिँ 1.5 जस्तो हुनुपर्ने यो रिफ्लेक्टरहरूको होइन, त्यो स्पेसिफाई गरेको छ। अनि अर्को डिफ्युजन फिटिङ भनेर छ, डिफ्युजिङ भनिसके पछाडि त्यो अघि भने जस्तै डाइरेक्टली क्लियर चाहिँ वर्करमा नपरोस् भन्ने हिसाबले। अनि कन्सन्ट्रेटिङ रिफ्लेक्टर भनेको छ, अब जहाँनिर चाहिँ हाई इन्टेन्सिटी अफ लाइट चाहिन्छ होइन त्यसको ठाउँमा कन्सन्ट्रेटिङ खालको रिफ्लेक्टर चाहियो। लार्ज मेसिन्स अफ फाउन्ड्रिज यो अर्डिनरी रिफ्लेक्टरले चाहिँ काम नगर्न सक्छ, त्यस्तो केसमा चाहिँ कन्सन्ट्रेटिङ रिफ्लेक्टरहरू चाहियो होइन। अनि अर्को चाहिँ इन्क्लोज्ड डिफ्युजिङ फिटिङ भनेको छ। अब इन्क्लोज डिफ्युजिङ फिटिङ भनेको चाहिँ यसरी एउटा यो चाहिँ यो जुन सर्फेस छ यो सर्फेस चाहिँ अप्याक नभइकन चाहिँ यसले चाहिँ चारैतिर लाइट फाल्न सकोस् भन्ने हिसाबले क्या, भनेको इन्डस्ट्रीहरूको चाहिँ अफिस रुमहरू जस्तै हुन्छ नि तिनीहरूलाई चाहिँ वेल कलर वालहरूलाई चाहिँ प्रोपरली भिजिबल गराउनको लागि युज हुने फिटिङहरू। अनि अरू एङ्गल रिफ्लेक्टर छ है, फर प्रोभाइडिङ इल्युमिनेसन इन भर्टिकल प्लेन कन्सन्ट्रेटिङ टाइप रिफ्लेक्टर आर युज, भनेको भित्ताहरूमा रिफ्लेक्सन इल्युमिनेट गराउनुको लागि यो एङ्गल रिफ्लेक्टरहरू चाहियो होइन। जस्तै अब क्लोथ फ्याक्ट्रीहरूमा कपडाको पसलहरूमा होइन त्यहाँ चाहिँ त्यसको एस्थेटिक भ्यालु बढाउनु पऱ्यो नि होइन, त्यसको लागि चाहिँ एङ्गल रिफ्लेक्टरहरू। अनि यो मेन्टेनेन्स गर्ने कुन टाइममा गर्ने त्यो सबै कुराहरू यहाँ भनेको छ, एक्चुअली तिमीले सरसर्ती यो हेर्ने है, यो डिटेलमा एक्सप्लेन गरिराख्ने नर्मल कुराहरू भइहाल्यो यस्तो खालको क्या। यो माथिको के भयो त, यो जेनरल लाइटिङ भयो, अनि यो लोकल लाइटिङ पनि सँगसँगै भयो क्या यो टेबलहरूमा, यस्तो खालको लोकलाइज जेनरल लाइटिङ भनेको यस्तोलाई। अनि यो फ्याक्ट्रीहरूमा माथि लाइट राख्यो होइन।
अब माथिबाट चाहिँ यो हिँड्न ओर्न सबै डुल्नलाई चाहिँ सबै जेनरल लाइटिङ भयो। अब यहाँनिर बसेर चाहिँ इन्टेन्स काम गर्नको लागि छुट्टै सप्लिमेन्टरी लाइट चाहियो नि त होइन, त्यस्तो खालको चाहिँ सप्लिमेन्टरी लाइटहरू भनेर भनिन्छ कि है। त्यही हो आफ्नो फ्याक्ट्रीको रिक्वायरमेन्ट अनुसार चाहिँ यो लाइटिङको स्किमहरू फरक फरक पर्न सक्छन्। एउटा इक्जाम्पल यहाँ देखियो। अब यो भनेको भिजुअल टास्कको लागि फ्याक्ट्रीमा भिजुअल टास्कको लागि चाहिँ युज गर्ने लाइटिङ स्किमहरू भयो यिनीहरू है। अब अर्को छ, अर्को टाइपको भनेको सेक्युरिटी लाइटिङ भनेर क्या। सेक्युरिटी लाइटिङ भनेको यस्तो खालको क्या, अब यहाँ हेरेर बुझिहाल्छौँ होइन। कुनै पनि अब चाहिँ आफ्नो पर्सनल हाउस होल्ड प्राइभेट प्रेमिसेसहरू अथवा कुनै हिस्टोरिकल सिग्निफिकेन्सका चाहिँ प्लेसेसहरूमा चाहिँ रातिको समयमा केही चाहिँ अनवान्टेड ह्याजर्डहरू नआओस् भन्ने हिसाबले जुन लाइट प्रोभाइड गरिराखेको हुन्छ होइन, तिनीहरूलाई चाहिँ हामीले सेक्युरिटी लाइटिङ भनेर भनिदिने भयो क्या है। अब सर्वेलेन्सको लागि धेरै गाह्रो कुरा छैन, जो यिनै नर्मल कुराहरू क्या है। लाइटिङ पर्टेन्स टु लाइटिङ आउट अफ बिल्डिङ एक्सटेरियर र सराउन्डिङ एरियाज टु इन्क्लुडिङ बााउन्ड्री अफ द प्रोपर्टी, त्यो गर्नलाई होइन। अब मैले भर्खरै भनेको कुरालाई अलिक सिस्टमेटिक तरिकाले भनेर चाहिँ यहाँ in some areas may be integral part of industrial lighting design. Security lighting contributes to sense of personal security to protect the propertyहरू क्या है। अब यसलाई एउटा यो चाहिँ गर्ने तरिका भनेको एउटा चाहिँ सर्भिलेन्स लाइटिङ है, सर्भिलेन्स गर्नको लागि लाइटिङ। अर्को प्रोटेक्टिभ लाइटिङ, लाइटिङ टु डिस्करेज। अब प्रोटेक्टिभ लाइटिङ भनेको चाहिँ के हो त, त्यहाँ चाहिँ अरू अब चोरी चकारी केही नहोस् भन्ने हिसाबको लाइटिङ भयो। अब सर्वेलेन्स लाइटिङ भनेको कुनै पनि जस्तै ट्रेन प्लेटफर्महरूमा होइन, बस पार्कहरूमा त्यहाँ मान्छे कति आए कति भिडभाड छ त्योहरू हेर्न ओर्न पऱ्यो भने त्यस्तो खालको चाहिँ के भयो त, यी सर्वेलेन्स लाइटिङ टाइपको भयो क्या। प्रोटेक्सन भनेको चाहिँ यो सेन्सिटिभ एरियाहरूमा कोही मान्छेहरू नजाओस् होइन, त्यो हिसाबले त्यो त्यहाँ हेर्नको लागि चाहिँ राख्ने यो सर्वेलेन्स लाइटिङहरू। लाइटिङ फर सेफ्टी, ल गार्डहरूको चाहिँ सेफ मुभमेन्टको लागि अनि अरू अथराइज पर्सनहरूको सेफ मुभमेन्टको लागि चाहिँ गर्ने चाहिँ लाइटिङहरू भयो क्या यिनीहरू है। अब यसमा चाहिँ धेरै इन्टेन्स लाइटिङको चाहिँ आवश्यकता परेन, जस मान्छेलाई त्यसको हिँडुल गर्नको लागि सफिसियन्ट लाइटिङ भएदेखि चाहिँ यसमा चाहिँ यसलाई सफिसियन्ट हुने भयो क्या है। यो सेक्युरिटी लाइटिङ भयो। अनि अर्को छ इमर्जेन्सी लाइटिङ भनेर छ है। इमर्जेन्सी लाइटिङ भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै नेचुरल क्यालामिटिजहरू हाजार्डहरू भुइँचालोहरू आयो होइन, त्यस्तो बेलामा चाहिँ कुनै एउटा पार्टिकुलर बिल्डिङभित्र चाहिँ के भयो त भन्दाखेरि पावर कट अफ भएर चाहिँ त्यहाँ चाहिँ इमिडिएट इभ्याकुएट गर्नको लागि चाहिँ हामीलाई समस्या पर्न सक्छ नि त होइन। त्यस्तो बेलामा चाहिँ यो इमिडिएट स्केप रुटहरूमा चाहिँ यसरी के राखेको हुन्छ नि जुन, यिनीहरूलाई हामीले के भन्छ त, इमर्जेन्सी लाइटिङहरू भनिन्छ क्या है, यस्तो खालको। अब इमर्जेन्सी लाइटिङको लागि चाहिँ अब भुइँचालोहरू त्यस्तै त्यही नेचुरल क्यालामिटिजहरू के आइहाल्यो भनेदेखि के हुन्छ त, यो मेन पावर सप्लाई बन्द हुन सक्छन्। त्यही भएर यो इमर्जेन्सी लाइटिङहरूको लागि चाहिँ छुट्टै पावर सप्लाईको व्यवस्था गरेको हुनुपर्छ क्या 24 घन्टा है। यो इमर्जेन्सी एक्जिट कताबाट एक्जिट हुने भन्ने कुराहरू भनेको जो चाहिँ नेचुरल अथवा म्यानमेड डिजास्टरहरू चाहिँ आइहालेको बेलामा चाहिँ इमर्जेन्सी एक्जिटको इमर्जेन्सी इभ्याकुएसनको पर्पजको लागि जुन सिम्बलहरू देखाउनको लागि जुन राखिएको लाइटिङ सिस्टम छन् त्यसलाई चाहिँ हामीले के भन्छ, इमर्जेन्सी लाइटिङ सिस्टम भनेर भनिन्छ है। यो कुराहरू देखिराखिएको पावर सप्लाईले चाहिँ छुट्टै नेटवर्कले सप्लाई दिनुपर्छ, त्यो कुराहरू भइहाल्यो ल। इमर्जेन्सी लाइटिङ इज लाइटिङ प्रोभाइडेड फर युज वेन पावर सप्लाई अफ द नर्मल लाइटिङ फेल्स टु इन्स्योर द्याट एस्केप रुट क्यान बी इफेक्टिभली आइडेन्टिफाइबल एन्ड युज्ड है। स्ट्यान्ड बाई लाइटिङ द्याट पार्ट अफ इज समटाइम प्रोभाइड, यो त्यही कुराहरू भनेको छ सरस्वती। When normal lighting of occupied building fails, regardless of cause, emergency lighting is required to fulfill the following functions. अब एउटा भनेको अनि यो जुन यसको साथसाथै होइन, यो स्केप एक्जिट हुने खालको लोकेसन सँगसँगै अब स्केप रुटहरूमा पनि लाइटिङ गर्नु पऱ्यो भनेदेखि चाहिँ छुट्टै एरेन्ज गरिएको हुन्छ होइन, गरिनुपर्छ। अब फ्याक्ट्री लाइटिङ, फ्याक्ट्रीमा इन्डस्ट्रीमा लाइटिङ युज हुने लाइटिङ स्किमहरू भनेको यो तिनवटा टाइपको भयो। एउटा भनेको भिजुअल टास्कको लागि, अर्को चाहिँ सेक्युरिटी पर्पजको लागि, अर्को चाहिँ इमर्जेन्सी पर्पजको लागि है।
प्रोभाइडिङ इल्युमिनेसन एन्ड कम्फर्ट भिजुअल जोन अमङ द स्केप रुट सफिसियन्ट टु त्यो भाग्नको लागि रुटहरू राम्रोसँग देखियोस् भन्ने हिसाबले त्यो लाइटिङको इल्युमिनेसन प्रोभाइड गरेको हुनुपर्छ। अनि त्यहाँबाट यो फायर अलार्म अनि फायर फाइटिङ इक्विपमेन्टहरू पनि ठ्याक्कै देखिने गरी चाहिँ लाइटिङको एरेन्जमेन्ट गर्नुपर्छ भनेको यो। ल त्यही भएर अरू केही छैन है। अनि यो चाहिँ यो इल्युमिनेसन लेभल कति कति हुनुपर्छ भनेर सर्टेन कोडले चाहिँ स्पेसिफाई गरेको छ होइन। इल्युमिनेस चाहिँ 54 लक्स जतिको हुनु पऱ्यो स्केप रुटहरूमा। अनि त्यहाँबाट एक्सटर्नल्ली इल्युमिनेटेड एक्जिट साइन्स, इन्टरनल्ली इल्युमिनेटेड साइन्सहरूमा यो एक्सटर्नल एक्जिट साइनहरूको चाहिँ के हुनु पऱ्यो त यति लक्सको हुनु पऱ्यो, ठ्याक्कै हामीले देखिनु पऱ्यो क्या त्यहाँनिर लाग्ने ठाउँहरू। ल कन्ट्रास्ट त्यसको ग्लेयर चाहिँ धेरै आउनु भएन भन्ने यसो सर्टेन कन्सिडर गर्नुपर्छ। अनि यो इग्रेस रुट अब त्यो स्केप रुटमा भएको जुन इल्युमिनेसनको भ्यालु छन् त्यो इल्युमिनेसनको भ्यालु चाहिँ नर्मल इल्युमिनेसनभन्दा कम हुनु हुँदैन भनेको छ है। भुइँमा चाहिँ कति हुनु पऱ्यो त हाम्रो भाग्ने रुटहरूमा चाहिँ 5 लक्स जतिको चाहिँ इल्युमिनेसन हुनु पऱ्यो क्या। त्यो जुन इमर्जेन्सी लाइटिङ सिस्टम एरेन्ज गरिएको छ नि होइन, त्यो लाइटिङ सिस्टम ले चाहिँ भुइँमा चाहिँ 5 लक्ससम्मको चाहिँ दिनुपर्छ भनेको छ है। युनिफर्मिटी रेसियो, लोकेसन अफ इग्रेस लुमिनार सुड बी इच एक्जिट फ्लोर डोर एन्ड इमर्जेन्सी डोर भएर ल त्यही कुराहरू छन्। अब इमर्जेन्सी डोरको नजिकै राख्नु पर्यो यो इग्रेस भाग्ने खालको जुन इमर्जेन्सी लुमिनारहरूको लोकेसन। पावर सप्लाई फरक चाहिँ के गर्नु पर्यो त सुड प्रोभाइड रिक्वायर इल्युमिनेसन विदिन यति सेकेन्ड नर्मल लाइटिङ। अब कन्टिन्युसली बल्ने पनि हुनसक्यो अथवा नर्मल लाइटिङ गइसकेको चाहिँ 10 सेकेन्डभित्र चाहिँ त्यो इमर्जेन्सी लाइटिङ सिस्टम चाहिँ इनर्जाइज हुनु पर्यो भन्ने खोजेको रहेछ यहाँ। इफ द सिस्टम इज टु बी पावर्ड बाई जेनेरेटर, अब यो सबै डिफ्रेन्ट त्यो जुन पावर ब्याकअपको डिफ्रेन्ट स्किमहरू यहाँ एक्सप्लेन गरेको छ क्या। अथवा जेनेरेटर पनि कुनै सर्टेन टाइमभित्र स्टार्ट हुनु पर्यो अथवा तिनीहरूलाई चाहिँ त्यो लाइटिङहरूले चाहिँ ब्याट्री ब्याकअपले चाहिँ सप्लाई दिइराखेको हुनु पर्यो भनेछ। अनि ब्याट्री चाहिँ के गर्नु पर्यो त कन्टिन्युसली चाहिँ 24 घन्टा चार्ज भइराख्नु पर्यो। इमर्जेन्सी लाइटिङ सुड बी टेस्टेड इन्सपेक्टेड एटलिस्ट एभ्री 30 डेज, हरेक 30 दिनमा चाहिँ यिनीहरूले काम गरेछ कि छैन कन्टिन्युसली चेक गरिराख्नु पर्यो। अब इमर्जेन्सी लाइटिङ इन्स्टल गर्यो, अब चेक गरेको छैन काम गर्छ कि गर्दैन, अचानक चाहिँ त्यस्तो खालको नेचुरल क्यालामिटी चाहिँ आयो त्यो बेलामा चाहिँ बल्दैन भने त आपत पर्यो। त्यही भएर चाहिँ 30 दिनमा गर्नुपर्छ भनेर रिकमेन्डेसन गरेको छ है। के कुरा भए ल अब यी कुराहरू ल बाँकी कुराहरू एकचोटि तिमीहरू सतसती आफै हेरौँ है। म धेरै डिस्कस गरिनँ यो कुराहरूमा, नर्मल जनरल कुराहरू नै छन्। अनि यो माथिका लाइट सोर्सहरूको बारेमा चाहिँ एकचोटि मैले यो नोट पनि छोडेको छु बाहिर होइन, त्यो लिएर एकचोटि हेर्ने। अनि यसको चाहिँ सर्टेन एउटा टपिक बनाएर म चाहिँ दिन्छु है, त्यो माथिको ल्याम्प सोर्सहरूको के हेर्ने भन्ने कुरा। अब त्यसको आधारमा चाहिँ मजाले लेखेर आउने है त। अनि अर्को चाहिँ एउटा लास्ट टपिक छ क्या, लास्ट टपिक भन्दा नि यो माथिकै टपिक हो होइन। एउटा चाहिँ यो स्ट्रोबोस्कोपिक इफेक्ट भनेर छ क्या है, स्ट्रोबोस्कोपिक इफेक्ट भनेर छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो हाम्रो कुनै पनि इन्डस्ट्रियल चाहिँ इन्स्टलेसनमा चाहिँ यो डिस्चार्ज ल्याम्पहरूले इल्युमिनेट गरेका छौँ भनेदेखि के डिस्चार्ज ल्याम्पले इल्युमिनेट गरेका छन् भनेदेखि चाहिँ त्यो कन्डिसनमा हाम्रो चाहिँ स्ट्रोबोस्कोपिक इफेक्ट देखा पर्छ क्या। अब स्ट्रोबोस्कोपिक इफेक्ट भनेको चाहिँ के हो भन्दाखेरि अब हाम्रो जुन यो 50 हर्ज सप्लाई छ नि होइन, 50 हर्ज, यो 50 हर्जको सप्लाई चाहिँ के हुन्छ त 50 हर्जको अल्टरनेटिङ सप्लाई भनेको के हो त सेकेन्डमा चाहिँ के हुन्छ त हेर त यहाँ 1 सेकेन्डमा चाहिँ 100 चोटि यो चाहिँ यसरी निम्नै बल्ने हुन्छ क्या हाम्रो ल्याम्पहरू भनेको। हरेक चोटि भनेको 1 साइकल के अरे 1 सेकेन्डमा चाहिँ
100वटा चाहिँ यहाँ के आउँछ त जिरो क्रसिङ पोइन्ट आउँछ नि होइन। हो त्यो हरेक जिरो क्रसिङ पोइन्टमा चाहिँ हाम्रो ल्याम्पहरू चाहिँ निप्ने बल्ने गर्छन् के। त्यो गर्दाखेरि चाहिँ अब हाम्रो जुन कुनै पनि मेसिनहरू चाहिँ रोटेट भइरहेको छ नि होइन, रोटेटिङ मेसिनहरूमा रोटेटिङ कुनै एउटा पार्टिकल स्पिडमा चाहिँ रोटेट भइरहेको मेसिनहरूमा चाहिँ यसरी सेकेन्डको 100 चोटि चाहिँ निप्ने बल्ने सोर्सबाट चाहिँ हाम्रो इल्युमिनेसन गयो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि एक्चुअली त्यो मेसिन जतिमा घुमिराखेको छ त्योभन्दा लोवर स्पिडमा घुमेको देखिन्छ क्या है, यस्तो खालको ल्याम्पहरू युज गर्दाखेरि। अब त्यो इफेक्टलाई हामीले के भन्छौँ त स्ट्रोबोस्कोपिक इफेक्ट भनेर भनिन्छ क्या है। भनेको स्ट्रोबोस्कोपिक इफेक्ट भनेको चाहिँ कुनै पनि चाहिँ मेसिन पार्ट्सहरू चाहिँ त्यसको एक्चुअल स्पिडभन्दा स्लो स्पिडमा घुमिराखेको देखियो भने त्यसलाई हामीले के भन्छौँ स्ट्रोबोस्कोपिक इफेक्ट भन्छौँ होइन। अब त्यो स्ट्रोबोस्कोपिक इफेक्टको कारणले गर्दाखेरि चाहिँ के हुनसक्छ त त्यहाँ काम गर्ने पर्सनलले चाहिँ त्यो मेसिन चाहिँ बिस्तारै घुमेको देखेर चाहिँ त्यहाँ के हुनसक्छन् त्यो एक्सिडेन्टहरू हुनसक्छन् नि होइन। त्यो अभोइड गर्नको लागि चाहिँ हामीले नर्मल्ली के गरिन्छ भन्दाखेरि चाहिँ यस्तो खालको अब एउटा फ्लोरिसेन्ट ल्याम्प युज गर्यो होइन, एउटा फ्लोरिसेन्ट ल्याम्पलाई चाहिँ मेनली चाहिँ त्यो इफेक्टलाई हटाउनको लागि दुईवटा फ्लोरिसेन्ट ल्याम्प युज गरिन्छ क्या, भनेको दुईवटा डिस्चार्ज ल्याम्प। अब यसको डिस्चार्ज यसकोमा चाहिँ हामीले जुन वेभ फर्म जान्छ त्यो वेभ फर्म चाहिँ सर्टेन टाइपको हुन्छ। अब यसमा जाने जुन वेभ फर्म छ त्यो चाहिँ भनेको सर्टेन योभन्दा सर्टेन पावर फ्याक्टरले चेन्ज भएर क्या, सर्टेन फेज एङ्गलले चाहिँ चेन्ज भएर चाहिँ यसमा आउँछ क्या। भनेको हाम्रो यसरी यहाँ आयो होइन, यो एउटा ल्याम्प भयो, त्यस पछाडि यहाँ चाहिँ चोक कोइलको थ्रु यहाँ चाहिँ सप्लाई दियो, त्यस पछाडि यहाँ चाहिँ अर्को ल्याम्पमा चाहिँ यो क्यापासिटरको थ्रु चाहिँ यसरी यहाँ दियो क्या। यो दिँदाखेरि यहाँ जाने जुन भोल्टेजको वेभ फर्म र यहाँ जाने भोल्टेजको वेभ फर्मको फेज सर्टेन डिफ्रेन्स हुन्छ नि होइन। फेज डिफ्रेन्स भइसके पछाडि त्यो फेज डिफ्रेन्स भइसके पछाडि यो निब्ने इन्स्ट्यान्टमा यो बलिरहेको हुन्छ, यो बल्ने निब्ने इन्स्ट्यान्टमा यो बलिरहेको हुन्छ। भनिसकेपछि के हुने भयो त हाम्रो मेसिन पार्ट्समा चाहिँ कन्टिन्युसली चाहिँ लाइट परिराख्ने भयो क्या। त्यो लाइट परिराखिसके पछाडि के भयो त त्यो चाहिँ जुन स्पिडमा घुमिराखेको छ त्यही स्पिडमा देखिने भयो। त्यही कुरा एक्सप्लेन गरेको छ है यहाँ। र यो स्ट्रोबोस्कोपिक इफेक्ट भनेको के हो र यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ एक्सप्लेन गरेको छ है यहाँ। ल यो कुरा भयो है। ल अरू लाइट यिनीहरू चाहिँ म तिमीहरूलाई काम गर्न दिन्छु। ल च्याप्टर 6 चाहिँ यो हिसाबले मेरो हिसाबले सक्यो, तिमीहरूको हिसाबले गर्न बाँकी छ धेरै कुराहरू होइन। अब कुन च्याप्टर पढौँ त? च्याप्टर 8 च्याप्टर 9 हाम्रो कुन कुन सक्यो? 1 सक्यो, 2 सक्यो, 4 सक्यो, 6 7 र 9 सकिएछ है। अब यो च्याप्टर 3 सुरु गरौँ है त अलिकति। ल च्याप्टर 3 मा चाहिँ यो पावर क्यारिङ डिभाइसहरू छ है। पावर क्यारिङ डिभाइस भनेको के हो भन्दाखेरि के हो त हाम्रो इन्डस्ट्रियल इन्स्टेट अथवा कुनै पनि इलेक्ट्रिकल हाउस होल्ड इन्स्टलेसनमा चाहिँ त्यसलाई त्यो इन्स्टलेसन त्यो इक्विपमेन्टलाई चाहिने एमाउन्टको पावर पुर्याउनलाई युज गर्ने डिफरेन्ट एसेसोरिजहरू के, त्यसलाई हामीले पावर क्यारिङ डिभाइस भन्छौँ है। अब पावर क्यारिङ डिभाइस भनेको के हुनसक्यो त केबलहरू हुनसक्यो मेनली होइन। अब इन्डस्ट्रियल पावर डिस्ट्रिब्युसन सिस्टमको चाहिँ मेन चाहिँ रिक्वाइसाइड भनेको चाहिँ एउटा के हो त हाम्रो यो जो त्यहाँ भएका लोडहरूलाई चाहिँ के गर्ने त इलेक्ट्रिक पावर फिड गर्ने। अब इलेक्ट्रिक पावर फिड गर्नलाई नर्मल्ली हामीले के युज गरिन्छ केबलहरू युज गरिन्छ क्या है, केबलहरू युज गरिन्छ। अब केबल चाहिँ के हुन सक्यो अब यसलाई चाहिँ रेसवे अथवा ट्रे अथवा यसलाई डाइरेक्टली हामीलाई जमिनमा गाडेर अथवा यतिकै सर्फेसमाथि रन गराएर अथवा केबल बसमा राखेर चाहिँ हामीले इन्स्टल गर्न सकिन्छ क्या है। अब
वायर्स र केबलको मिन्सबाट हामीले के गर्न सक्छौँ त इलेक्ट्रिक पावरलाई एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्रान्समिट गर्न सक्छौँ है, ट्रान्समिट गर्न सक्ने भयो भनेपछि पावर क्यारिङ डिभाइसको चाहिँ मेन एउटा चाहिँ इक्जाम्पल भनेको केबल भयो क्या है, केबल भयो। अब केबल र वायरमा के फरक छन् यो दुईवटा डेफिनेसनले भनेको छ होइन। अब वायर चाहिँ के भने चाहिँ वायर भनेको चाहिँ सिङ्गल कन्डक्टर इन्सुलेटरले चाहिँ कभर गरेको सिङ्गल कन्डक्टर भयो वायर होइन। अब सिङ्गल कन्डक्टर अथवा यो कभर गरेको अथवा पेयर कन्डक्टर हुन सक्यो र यसमा सिङ्गल कन्डक्टर अथवा ग्रुप अफ स्ट्यान्ड हुन सक्यो क्या। भनेको हाम्रो चाहिँ यो 7/7/22को केबल भन्छ नि त्यहाँ होइन, 22 गेजको 7वटा स्ट्यान्ड हुन्छ नि हो, त्यसरी स्ट्यान्ड भएको एउटैमा चाहिँ इन्क्लोज भएको छन् भने त्यसलाई हामीले के भन्छौँ वायर भन्ने भयो। अब केबल भनेको चाहिँ के हो त खासै फरक छैन तर त्यसको कन्फिगरेसन मात्रै फरक हो क्या। केबलमा चाहिँ के हुने भयो त इन्सुलेसनको डिफ्रेन्ट लेयरहरू हुने भयो क्या, कन्सिस्ट अफ 2 or more इन्सुलेटेड केबल भनेको 2 वा 2भन्दा बढी इन्सुलेटेड केबलहरू कन्डक्टरहरू चाहिँ एउटै यसरी हाउजिङमा एसेम्बल गरिएको छन् भनेदेखि चाहिँ होइन, एउटा दुईवटा तिनवटा यहाँभित्र यसरी गरेको छ भने यो होल एरेन्जमेन्टलाई हामीले चाहिँ केबल भनेर भनिन्छ क्या है। ल केबल कन्सिस्ट अफ 2 or more इन्सुलेटेड कन्डक्टर एन्ड क्यान बी आइदर बेयर अर कभर्ड यो हुन सक्यो है। दिस टर्म इज युज इन रेफरेन्स टु ग्रुप अफ इन्सुलेटेड कन्डक्टर द्याट आर इन्टरवाइन्ड अर ट्विस्टेड टुगेदर। अब ग्रुप अफ कन्डक्टरहरूलाई चाहिँ रिफर गर्नको लागि चाहिँ यो केबल भन्ने चाहिँ हामीले टर्म युज गर्न सक्छौँ। अब केबलको साइज चाहिँ सेलेक्सन गर्ने तरिका मैले एकचोटि पढाइसकेको छु होइन। अब यो केमा डिपेन्ड गर्छ त मेनली लोड करेन्ट कति क्यारी गर्नु पर्यो, लोडिङ साइकल, इमर्जेन्सी ओभरलोड, त्यसपछि फल्ट क्लियरिङ टाइम, अनि भोल्टेज ड्रप होइन कति भोल्टेज ड्रप अलाउड छ, अनि त्यहाँबाट यो कति चाहिँ ओभर करेन्टसम्म चाहिँ केबलले धान्न सक्छ त्यसमा डिपेन्ड गर्छ क्या है, यो कुरा भयो। अब मेनली हामीले चाहिँ इन्डस्ट्रियल इन्स्टलेसनमा युज गर्ने केबल भनेको चाहिँ के छ त यो कपर केबल, कपरको केबल र एल्युमिनियमको केबल युज गरिन्छ नर्मल्ली है। 2 कन्डक्टर मेटेरियल कमनली युज इन केबल, कपर र एल्युमिनियम भयो। अब यिनीहरूको प्रोपर्टी दिएको छ होइन, 20 डिग्री सेल्सियसमा यसको चाहिँ डेन्सिटी यो भनेको छ है, यो ग्राम पर सिसी। अब लिनियर कोफिसियन्ट अफ एक्सपान्सन यति भनेको छ। अनि रेजिस्टिभिटी चाहिँ के छ त यी 0.02 ओम यो स्क्वायर एमएम पर मिटरमा है। अब यसको चाहिँ ओम मिटरमा फरक हुन्छ होइन भ्यालु। अब हामीले चाहिँ यो टर्ममा किन दिन्छ भन्दाखेरि हामीले केबल क्यालकुलेसन गर्दाखेरि डाइरेक्टली केबलको साइजहरू चाहिँ स्क्वायर एमएममा हुन्छ नि होइन, त्यही भएर चाहिँ हामीले चाहिँ यो खालको रेजिस्टिभिटीको भ्यालु लिन्छ क्या है, ओम स्क्वायर एमएम पर मिटर। 1 मिटरको चाहिँ यसको रेजिस्टिभिटी भनेको 0.02 हुन्छ कपरको, अनि सेम मिटरको चाहिँ एल्युमिनियमको रेजिस्टिभिटी कति हुन्छ 0.03 ओम स्क्वायर एमएम हुन्छ होइन। अब एनएल कपर इज द मेटेरियल मोस्टली जेनरली युज इलेक्ट्रिकल। अब एनएल भनेको चाहिँ जो म्यानुफ्याक्चरिङ प्रोसेस हो क्या एउटा होइन, मेटालर्जीको टेक्निक हो है। त्यो त्यसरी बनाएको कपर चाहिँ के हुन्छ त कोरोजन फ्री र त्यसको मेकानिकल स्ट्रेन्थ चाहिँ हायर हुन्छ। अब एल्युमिनियम कन्डक्टर विल ह्याभ क्रस सेक्सन एरिया यति टाइम्स द्यान अफ कपर टु बी इक्विभ्यालेन्ट डिसी रेजिस्टेन्स। अब सेम डिसी रेजिस्टेन्सको लागि चाहिँ के छ त एल्युमिनियमको साइज चाहिँ के हुन्छ त 1.5 टाइम्स हुन्छ भने कपरको ठाउँमा है, कपरको भन्दा। यो चाहिँ यहाँबाट थाहा रेजिस्टिभिटीबाट थाहा भइहाल्छ हामीले होइन। द कपर इज मेकानिकली स्ट्रङ हार्ड, त्यो कपरको चाहिँ यो कपरको चाहिँ मेकानिकल प्रोपर्टी दिएको छ है। डक्टाइल भनेको यसलाई तन्काउन सकिने क्या है, डक्टिलिटी र मिलिएबिलिटी भन्ने दुईवटा प्रोपर्टी हुन्छ नि होइन। हाइली रेजिस्टिभ टु कोरोजन एन्ड अक्सिडेसन, कोरोजनको लागि हाइली रेजिस्टिभ हुन्छ, अनि यसले चाहिँ हाई टेम्परेचर चाहिँ विथस्ट्यान्ड गर्न सक्छ। ड्याम्पनेस भनेको यो चिस्यान, धेरै ठुलो चिस्यान पनि यसले चाहिँ विथस्ट्यान्ड गर्न सक्ने भयो। अनि यसलाई चाहिँ सजिलै सोल्डर गर्न र वेल्ड गर्न सकिन्छ भन्ने कुराहरू भयो। द कपर कन्डक्टर मे बी एनेल्ड अर हार्ड रन, एनेल्ड कपर आर कम्पेरिटिभली सफ्ट एन्ड प्लाइएबल। अब एनएल भनेको के हो त भनेपछि त्यसलाई तताएर चाहिँ पानीमा बिस्तारै त्यसलाई बिस्तारै सुक्न दियो भने नि त्यसलाई हामीले के भन्छौँ एनेलिङ भन्छौँ नि होइन।
एकदम कुनै सर्टेन टेम्परेचरमा तताएर त्यसलाई चाहिँ स्लोली एक्सटर्नल इन्भाइरोमेन्टमा चिस्याउन राख्यो भने त्यसलाई हामीले एनालिङ भन्छौँ। त्यसरी बनाएको जुन कपर वायर छ त्यो चाहिँ के हुन्छ त सफ्ट हुने भयो। सफ्ट भइसकेपछि यिनीहरू चाहिँ केमा युज गरिन्छ त यो आउटडोर केबलमा युज गरिन्छ। अनि हार्ड रन कपर भनेको छ क्या यहाँ है। हार्ड रन भने म्यानुफ्याक्चरिङ प्रोसेस हो। त्यो हार्ड रन प्रोसेसबाट बनाएको कपरहरू चाहिँ के हुन्छ त हाई टेन्साइल स्ट्रेसको हुन्छ र यिनीहरूलाई चाहिँ ओभरहेड कन्डक्टर बनाउन युज गरिन्छ। तर फेरि यो कपरको केबल चाहिँ के हुन्छ त एल्युमिनियमको भन्दा महँगो हुन्छ होइन नर्मली। त्यही भएर हामीले के गरिन्छ त एल्युमिनियमको चाहिँ कन्डक्टरहरू युज गरिन्छ क्या है फर पर्सपेक्टिभ अफ इकोनोमी। यो जुन हाई पावर क्यारी गर्ने जुन केबलहरू हुन्छन् त्यसमा चाहिँ एल्युमिनियम युज गरेको हुन्छ है। द करेन्ट क्यारिङ क्यापासिटी अफ इन्सुलेटेड केबल विथ एल्युमिनियम कन्डक्टर रेन्ज फ्रम ल सेम साइजको कपर कन्डक्टर र एल्युमिनियम कन्डक्टरलाई कम्पेयर गर्दाखेरि एल्युमिनियम कन्डक्टरमा जम्मा कपरको चाहिँ 80% मात्रै करेन्ट क्यारी गर्न सक्छ क्या। कपरले क्यारी गरेको करेन्टको 80 टाइम्स मात्रै क्यारी गर्न सक्छ होइन भनेको 0.78 टाइम्स है। भनिसकेपछि यो कपर कन्डक्टरको एम्पासिटी के हुन्छ हाई हुन्छ। एम्पासिटी भनेको करेन्ट क्यारिङ क्यापासिटी त्यो हाई हुन्छ है त। अनि चाहिँ एल्युमिनियम चाहिँ के हुन्छ त मेकानिकली विक हुन्छ। सस्तो तर मेकानिकली विक भयो। त त्यही भएर हामीले के गरिन्छ भन्दाखेरि यो सानसानो इन्स्टलेसनहरूमा जहाँनिर चाहिँ स्क्रुहरू लाउनु पर्ने हुन्छ नि होइन घरेलु इन्स्टलेसनहरूमा त्यहाँ चाहिँ कपर युज गरिन्छ। अनि यो ठुल्ठुला जुन टावरहरूमा हुन्छन् होइन त्यसमा चाहिँ जसमा चाहिँ यो स्मल क्रस सेक्सन भए पनि स्मल क्रस सेक्सन वायर र केबलको स्मल क्रस सेक्सन रिक्वायर हुने ठाउँहरूमा चाहिँ कपर केबल युज गर्ने भयो अलिक बलियो हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ यो लार्ज क्रस सेक्सन जहाँनिर चाहिन्छ त्यहाँ चाहिँ हामीले के गरिन्छ त एल्युमिनियमको वायरहरू युज गरिन्छ क्या है एल्युमिनियमको केबलहरू भयो। अब वायर र केबलको बारेमा सर्टेन टर्मिनोलोजीहरूको डेफिनेसन छ है आइएस स्ट्यान्डर्डको इन्डियन स्ट्यान्डर्डले डिफाइन गरे अनुसार है। अब हामीले पनि त्यो इन्डियन स्ट्यान्डर्डको डेफिनेसन अनुसारै फलो गर्ने हो होइन। त्यो कन्डक्टर र यो चाहिँ वायर र केबलको डेफिनेसन छ यहाँ। मेटेरियल विच अफर लो रेजिस्टेन्स टु द फ्लो अफ इलेक्ट्रिसिटी जसलाई हामीले के भन्छौँ कन्डक्टर भनिन्छ। अब अनि वायर भनेको के हो त a piece of insulated or uninsulated conductor uniform in diameter अनि सर्कुलर इन क्रस सेक्सन। युनिफर्म डायमिटर भएको र सर्कुलर क्रस सेक्सन भएको पिस अफ कन्डक्टरलाई हामीले के भन्छौँ वायर भन्छौँ। कन्डक्टर भनेको चाहिँ के हो त जसले चाहिँ इलेक्ट्रिक करेन्टको फ्लोको लागि चाहिँ लो रेजिस्टेन्स अफर गर्छ। अब सोलिड कन्डक्टर भनेको यो सिङ्गल कन्डक्टर छन् भने होइन कन्डक्टर चाहिँ सिङ्गल वायरको छ भने त्यसलाई सोलिड कन्डक्टर। अनि त्यहाँबाट स्ट्यान्डर्ड भनेको चाहिँ यसरी मल्टिपल मल्टिपल कन्डक्टरहरू आपसमा स्ट्यान्ड गरेर चाहिँ बनाएको छ भने भनेको एक आपसमा ट्विस्ट गरेर राखेको छ भने यसलाई हामीले के भन्छौँ स्ट्यान्डर्ड कन्डक्टर भन्छौँ। अब स्ट्यान्डर्ड कन्डक्टर आर के हुन्छ मेकानिकल्ली स्ट्रङ्गर देन सलिड कन्डक्टर है। द निड फर मेकानिकल फ्लेक्सिबिलिटी युजुअली डिटरमाइन्स वेयर सलिड अर स्ट्यान्डर्ड कन्डक्टर इज युज। होइन मेकानिकली स्ट्रङ गराउनलाई हामीले के गर्नु पऱ्यो स्ट्यान्डर्ड खालको कन्डक्टर युज गर्नु पऱ्यो है युज हुन्छ है नर्मल्ली। अब अर्को कोर भनेको छ यो होइन। कोर भनेको चाहिँ सिङ्गल कभरिङ। अब केबल भनेको चाहिँ यस्तो खालको यहाँ देखिया छ यो भित्रको पार्ट छ नि यो भनेको कोर भयो। अनि यति होल एरेन्जमेन्ट चाहिँ के भयो त केबल भयो है। अब डिफ्रेन्ट पार्ट्स अफ केबल हेरौँ के छन् यहाँ। केबलको कन्स्ट्रक्सन। अब केबलको मेन काम भनेको के हो इलेक्ट्रिसिटी फ्लो गराउनु हो होइन। अब त्यसको मेन काम गर्दाखेरि त्यसको लाइफ टाइमभरि त्यसलाई हामीले चाहिँ जोगाउनु पर्यो। अब त्यो जोगाउनको लागि चाहिँ केबलमा के कस्ता प्रोटेक्टिभ कभरिङहरू राखिएको हुन्छ होइन त्यो सबैको एरेन्जमेन्ट हामीले भनेको केबल हो। अब तिनीहरूको चाहिँ वान बाई वान के लेयरहरू चाहिँ जेनरली केबलको कन्स्ट्रक्सनमा के लेयरहरू चाहिँ हामीले राखिएको हुन्छ त्यो एकचोटि हेरौँ है त। अब यहाँ हेरौँ यो भनेको मेन केबल भयो क्या यो कोर भयो होइन। यो चाहिँ भनेको करेन्ट क्यारी गर्ने पार्ट भयो। त्यस पछाडि यहाँभन्दा बाहिर के हुन्छ त यो कन्डक्टर स्क्रिन हुन्छ क्या कन्डक्टर स्क्रिन। कन्डक्टर र हाम्रो जुन यो इन्सुलेटर छ नि इन्सुलेसन त्यो इन्सुलेसनको बिचमा चाहिँ एउटा लेयर राखिएको हुन्छ त्यसलाई हामीले कन्डक्टर स्क्रिन भन्यो। यो
त्यसपछि भित्रको ऊ भयो होइन, यो कन्डक्टर भयो। त्यस पछाडि यो बाहिरको निलो पार्ट छ, यो पार्ट चाहिँ के हो त, एक्सएलपी इन्सुलेसन पार्ट हो के। अब एक्सएलपी भनेको चाहिँ त्यो इन्सुलेटिङ मेटेरियल हो होइन। अब यो फिगरमा चाहिँ यो जुन पार्ट छ यो भनेको इन्सुलेसन हो क्या है। इन्सुलेसन भयो। इन्सुलेसनभन्दा बाहिर के छ त, इन्सुलेसन स्क्रिन छ। अब इन्सुलेसनलाई पनि हामीले एक्सटर्नल इन्भाइरोमेन्टबाट जोगाउनु पऱ्यो नि, त्यसको लागि चाहिँ यो इन्सुलेसन स्क्रिन युज गरेको हुन्छ भनेर छ होइन। यहाँ कपरले चाहिँ यहाँ ऱ्याप गरेको हुन्छ वरिपरि। अनि त्योभन्दा माथि फेरि के छ यहाँ अर्को, यो पिबिसी बेडिङ भनेर छ है, यो लेयर बेडिङको भयो। त्योभन्दा बाहिरपट्टि के छ त यहाँ, आर्मरिङ छ क्या, यो मेटालिक पार्टहरू है, आर्मरिङ भयो, करेन्ट क्यारी नगर्ने पार्ट। अनि यो सबैलाई जोगाउनको लागि बाहिरपट्टि के छ त, आउटर पिभिसी सिट छ क्या है। अब यो भनेको चाहिँ नर्मल केबलको कन्स्ट्रक्सन भयो है त। सबभन्दा पहिला ऊ भयो यो कोर, त्यस पछाडि कन्डक्टर स्क्रिन, त्यस पछाडि इन्सुलेसन स्क्रिन, त्यस पछाडि कपर टेप स्क्रिन भयो, त्यस पछाडि यो पिभिसी बेडिङ भनेर छ होइन, बेडिङ पिभिसीको। त्यस पछाडि आर्मरिङले चाहिँ यसलाई मेकानिकल्ली यहाँभित्रको सबै पार्टहरू जोगाउनको लागि के। अनि यो बेडिङ भनेको चाहिँ यो स्क्रिनलाई चाहिँ यसले असर नगरोस् भन्ने हिसाबले क्या है, त्यो राखेको हुन्छ। ल यो माथिको चाहिँ के भयो त, सिङ्गल कोर केबल भयो होइन कन्स्ट्रक्सन। यो चाहिँ के भयो त, 4 कोर केबलको कन्स्ट्रक्सन। यी 4टा केबलहरू छ नि, आरवाइबी अनि न्युट्रल लैजानको लागि। यो चाहिँ के हो त, 4 कोर केबल कन्स्ट्रक्सन भयो। अब कन्डक्टर भनेको छ यी नन हाइग्रोस्कोपिक फिलर भनेको छ होइन। यो जुन ग्याप हुन्छ नि यहाँनिर राखिसक्यो, त्यो ग्यापलाई फिल गर्नको लागि के सर्टेन मेटेरियल छ त्यसलाई फिलर भन्ने हो। अनि बाइन्डिङ टेप, बेडिङ, ग्याल्भनाइज्ड स्टिल वायर आर्मर अथवा एल्युमिनियम वायर आर्मर, जे पनि हुनसक्यो यहाँ दुईटा मध्ये होइन। अब त्यही म्यानुफ्याक्चररको उसमा भर पर्छ त्यो कुरा चाहिँ। ल त्यसको बारेमा डिटेलमा यहाँ भनेको छ है। कन्डक्टर भनेको चाहिँ के भयो त, अल केबल ह्याभ वान सेन्ट्रल कन्डक्टर अर नम्बर अफ कन्डक्टर कोर्स अफ स्ट्यान्डर्ड कपर। यो आयो होइन। एउटा यो कोर चाहिँ के हुन्छ कि, एउटा हुनसक्यो, दुईवटा हुनसक्यो, तिनवटा हुनसक्यो, अथवा 4टा अथवा 3टा र हाफ हुनसक्यो क्या है। त्यस पछाडि कन्डक्टर स्क्रिन, सेमी कन्डक्टिङ टेप टु मेन्टेन युनिफर्म इलेक्ट्रिक फिल्ड लाइन, मिनिमाइज इलेक्ट्रोस्ट्याटिक स्ट्रेसेस भनेको छ कन्डक्टर स्क्रिन चाहिँ है। यो भित्रको कुरा भयो, इलेक्ट्रिक फिल्ड युनिफर्म मेन्टेन गर्नको लागि चाहिँ यहाँभित्र यो कन्डक्टर स्क्रिन राखेको हुन्छ। अब कन्डक्टर स्क्रिनभन्दा बाहिर के छ त, यहाँ इन्सुलेसन पनि थरी थरीका हुन्छन्। इन्सुलेसनको टाइप अनुसार नै हामीले केबललाई चाहिँ नामाकरण गरिएको हुन्छ क्या है। अघि त्यो एक्सएलपी इन्सुलेसन थियो नि होइन, क्रस लिङ्क पोलिथिन इन्सुलेसन भन्छ क्या त्यसलाई, एक्सएलपी। अब त्यो एक्सएलपी इन्सुलेसन युज गरेको केबललाई हामीले एक्सएलपी केबल भनेर भनिन्छ क्या है। अब अर्को छ है रबर इन्सुलेसनको काम भनेको, मेन इन्सुलेटिङ मेटेरियल रबर भयो होइन। यसको डाइइलेक्ट्रिक स्ट्रेन्थ यति हुन्छ, यी 30 kb/mm। थ्रु यो हाई इन्सुलेटिङ क्वान्टिटी इट्स अफेक्टेड बाई मोइस्चर। अब यसले चाहिँ यो रबर इन्सुलेसनको चाहिँ हाई चाहिँ इन्सुलेटिङ प्रोपर्टी भए पनि यसलाई के गर्न सक्छ त, हाम्रो मोइस्चरले चाहिँ सजिलै यसलाई चाहिँ बिगार्न सक्छ क्या है। भनेपछि रबर, यो प्योर रबरलाई चाहिँ हामीले चाहिँ इन्सुलेटिङ मेटेरियलको रूपमा युज गर्न सकिन्न। त्यही भएर यसलाई सर्टेन तरिकाले ट्रिट गरेर चाहिँ यो भल्केनाइज्ड इन्डियन रबर बनाइन्छ क्या है, VIR। इट इज प्रिपेयर्ड बाई मिक्सिङ इन्डियन रबर भनेको छ। यो इन्डियामा पाइने रबर हुनुपर्छ यो होइन। रबर विथ मिनरल म्याटर सच एज सल्फर, यो रेड लिड, यिनीहरूसँग मिसाएर जुन रबर बनाइन्छ त्यस्तो खालकोलाई हामीले के भनिन्छ, यो चाहिँ भल्केनाइज्ड इन्डियन रबर भन्ने मेटेरियल बनाइन्छ। त्यो मेटेरियलको चाहिँ इन्सुलेसन युज गरेको छ नि, त्यसलाई हामीले के भनियो त, VIR केबल भन्ने हो क्या है। अब VIR को मेन प्रोपर्टी भनेको के हुन्छ त, रबरभन्दा केही इम्प्रुभ भएको भनेको चाहिँ यसको नन हाइग्रोस्कोपिक प्रोपर्टी। हाइग्रोस्कोपिक भनेको के हो त, वाटर एयरमा भएको वाटर कन्टेन्ट एब्जर्ब गर्ने प्रोपर्टी हो नि होइन। भनेको यसले चाहिँ मोइस्चर कन्टेन्टले यसलाई केही पनि असर गर्दैन क्या VIRलाई चाहिँ है। अनि अर्को चाहिँ के प्रोभाइड गर्छ, स्ट्रेन्थ, ड्युरेबिलिटी, इलास्टिसिटी प्रोभाइड गर्छ। अनि त्यस पछाडि स्लाइटली रिड्युसेस हिज स्पेसिफिक रेजिस्टेन्स। अब यो रबरको जुन रेजिस्टिभिटी छ त्योभन्दा थोरै कम हुन्छ क्या यसमा रेजिस्टेन्स है। अब इन्सुलेसनको चाहिँ रेजिस्टेन्स भ्यालु एकदम धेरै हुनुपर्छ नि होइन। VIR इज गुड इलेक्ट्रिक इन्सुलेटर, डज नट एब्जर्ब मोइस्चर फ्रम एटमोस्फियर, वाटरप्रुफ एन्ड
वेन न्यू अन्डर फेभरेबल कन्डिसन फर फ्यु नम्बर अफ इयर्स, केही वर्षसम्मको लागि चाहिँ हुँदैन। ल 50 वर्षभन्दा अगाडि चाहिँ यसरी युज हुन्थ्यो अरे होइन, इन्डस्ट्रियल र रेसिडेन्सियल एरियाहरूमा VIR केबल। अब यसमा चाहिँ के गरिन्छ, एनएल कपर र आल्मुनियम चाहिँ कन्डक्टर युज गरिएको हुन्छ। इन्ग्रेडियन्ट लाइक सल्फर व्याक्स, यो चाहिँ यसकै इन्ग्रेडियन्ट हो क्या यो VIR को है, भल्केनाइज्ड इन्डियन रबर। These wires are no more used because of PVC insulated are more superior than VIR insulated। ल आएछ यहाँ यो इन्सुलेसनको यसको मेन ड्रब्याक भनेको चाहिँ के गर्छ, सल्फर जुन कन्टेन्ट हुन्छ, सल्फर कन्टेन्टले चाहिँ हाम्रो यो कपरसँग चाहिँ अर्कै प्रोडक्ट बनाइदिन्छ क्या। त्यो भनिसकेपछि हाम्रो कन्डक्टरले काम नगर्ने भयो होइन। अब अर्को छ पेपर इन्सुलेसन भनेको छ होइन। पेपर इन्सुलेसन स्पेसल टाइपको पेपर द इम्प्रिग्नेटेड विथ हाई ओराकल अफ मिनरल ओइल भनेको पेपरले युज गर्ने इन्सुलेसन क्या, जसको चाहिँ डाइलेक्ट्रिक स्ट्रेन्थ हाई छ अनि त्यसको ब्रेकडाउन स्ट्रेन्थ पनि हाई छ। त्यस्तो खालको पेपरहरू युज गरिएछ भने त्यसलाई हामीले पेपर इन्सुलेटेड भयो। द थिन पेपर टेप इज ऱ्याप्ड इन मेनी लेयर्स अराउन्ड द कन्डक्टर एन्ड देन सोक्ड विथ ओइल भनेको छ है, यो पेपर टाइपको। अनि अर्को छ PVC इन्सुलेसन भनेर छ क्या है। PVC इन्सुलेसन भनेको यो चाहिँ के हो त, PVC भनेको प्लास्टिकहरू हो नि होइन, पोलिभिनाइल क्लोराइड। इन प्रोसेस सर्टेन सिन्थेटिक मेटेरियल इज चेपर देन रबर एन्ड रेजिस्टिभ देन अगेन्स्ट अक्सिजन एन्ड अलमोस्ट इनर टु ओइल। ल यो सबै यसको यति धेरै प्रोपर्टी भएको कारणले गर्दाखेरि यसलाई हामीले के गर्न सक्यो त, केबलको इन्सुलेसनमा युज गर्न सक्यो क्या है। ल यो केबलको इन्सुलेसन मोर प्रिफर टु VIR युज गर्न सकिने भयो। जस्तै यो सिमेन्ट फ्याक्ट्री, केमिकल फ्याक्ट्रीहरूमा PVC केबलहरू इन इलास्टिसिटी एन्ड रिकभर फ्रम स्ट्रेचिङ आर नट गुड। अब इलास्टिसिटी चाहिँ राम्रो हुन्न रहेछ यसको होइन, PVC को। दे आर युज लो एन्ड मिडियम डोमेस्टिक पावर सर्किट। यिनीहरू चाहिँ अब पनि अभाइलेबल चाहिँ वायर केबलहरू छन् होइन हाम्रो वरिपरि, लो भोल्टेजमा अथवा सानो इक्विपमेन्टहरूलाई जोड्नको लागि। त्यो सबैमा के हुन्छ त, इन्सुलेसन चाहिँ यो PVC को इन्सुलेसन हुन्छ है त। यसको एडभान्टेज के छ, VIR ओभर चाहिँ हायर लोवर रेजिस्टिभिटी, केबल्स ह्याभ हायर रेजिस्टिभिटी हुनुपर्ने छ, मिस्टेक भएको छ क्या यहाँ, ठिक छ। हायर इन्सुलेसन स्ट्रेन्थ, हायर रेजिस्टेन्स टु मोइस्चर अनि लङ्गर लाइफ पनि भयो है। अनि अर्को मेटेरियल छ यहाँ बार्निस क्याम्ब्रिक भनेर छ होइन, यो बार्निस कोटेड इम्प्रिग्नेटेड कटन क्लोथ, यो यसको नाम यो खालको मेटेरियल भयो। अब यसको लागि चाहिँ मेसिनको केबलहरूमा चाहिँ यस्तो खालको इन्सुलेसन भएको केबल युज गरिन्छ है त। अब अर्को छ यो भनेको यति भनेको इन्सुलेसनको चाहिँ टाइपहरू भयो क्या। त्यस पछाडि यिनीहरू भनेको यो इन्सुलेसन स्क्रिन भनेर छ है। इन्सुलेसन स्क्रिन भनेको चाहिँ के हो त, यो इलेक्ट्रिक फिल्ड यो चाहिँ कन्डक्टर स्क्रिनको जस्तै काम गर्ने भयो यसले नि होइन। कन्ट्रोल अफ इलेक्ट्रिक फिल्ड अफ हाई भोल्टेज पावर केबल, हाई भोल्टेज पावर केबलको इलेक्ट्रिक फिल्डलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ इन्सुलेसन स्क्रिन युज गरे हुन्छ है, सेमी कन्डक्टर मेटेरियलको। त्यस पछाडि कन्डक्टर सिट भनेर छ होइन, कन्डक्टर सिट समटाइम लिड इज युज टु किप इलेक्ट्रोम्याग्नेटिक रेडिएसन सिल्ड, द इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई सिल्ड गर्नको लागि कन्डक्टर स्क्रिन युज गरेको हुन्छ। त्यसभन्दा यो अनि त्यस पछाडि यो फिलर भयो होइन इन्सुलेसन स्क्रिन। त्योभन्दा माथिको यो जुन सिट थियो नि यो के कपर सिट, कपर सिट भनेको चाहिँ त्यो के हो त, यो चाहिँ कपर टेप स्क्रिन भनेको नि। यो चाहिँ यसको काम चाहिँ के हो, इलेक्ट्रोम्याग्नेटिक त्यो जुन रेडिएसन छ त्यसलाई चाहिँ सिल्ड गर्नको लागि है, यो त्यो कुरा आएछ यहाँ। कहाँ पुग्यो यो कन्डक्टर सिट। त्यसपछि फिलर भइहाल्यो होइन, त्यो केही बिचमा स्पेसहरू छन् भने त्यसलाई चाहिँ टाइटली राख्नको लागि यो फिलर राख्यो। अब फिलरभन्दा बाहिरको लेयरमा बेडिङ हुन्छ, बेडिङले चाहिँ यो यहाँभन्दा माथिको सबै भित्रको लेयरलाई चाहिँ कभर गर्ने भयो। अनि यो बेडिङभन्दा भित्रको लेयरलाई चाहिँ जोगाउनको लागि आर्मरिङ भयो होइन। अब त्यो आर्मरिङलाई पनि जोगाउनको लागि चाहिँ बल्ल के भयो, बाहिरपट्टि एउटा लेयर एक्स्ट्रा थपियो यहाँ, आउटर सिट अप्लाइड ओभर द आर्मर ओभरअल फर ओभरअल मेकानिकल वेदर केमिकल एन्ड इलेक्ट्रिकल प्रोटेक्सन।
अनि यो चाहिँ थर्मोप्लास्टिक यो पिभिसीहरू युज गरेको हुन्छ है त बेडिङमा जुन मेटेरियल युज गर्यो यसमा नर्मली त्यही मेटेरियल युज गरेको हुन्छ है ल यो भनेको केबलको कन्स्ट्रक्सन भयो है त ल आजलाई यति गरौँ बाँकी कुरा अर्को क्लासमा पढौँला है अनि तिमीहरूले ग्रुप बनायो